आईकेई तपाईको को कुरा गरौँ, VPN मा कुरा गर्दाखेरि जनरली तपाईको VPN को फुल फर्म को पनि लास्टमा कुरा गर्दै फेरि पनि कुरा गर्छु। भर्चुअल तपाईको प्राइभेट नेटवर्क हुन्छ यसको फुल फर्म हैन। अनि लास्ट टाइम हामीले कुरा गरेको थियौं कि हाम्रो ISP इन्भाइरोमेन्ट छ, ISP इन्भाइरोमेन्टमा हामीले प्रोटेक्सन गर्नु पर्यो। तपाईको ISP भयो, प्रोटेक्सन गर्नु पर्यो तपाईको हाम्रो सर्भर्सलाई अथवा अर्को रिमोट पियरलाई। मान्ने यो एउटा पियर 1 हैन, यो पियर 2, दुईटा तपाईको पियरलाई तपाईको हामीले प्रोटेक्सन गर्नु पर्यो दुईटा बीचमा। भने हामीलाई चाहिन्छ तपाईको VPN चाहिन्छ ल। VPN मा पनि जब तपाईको IPsec थपिन्छ तब सेक्युरिटी बढेर जान्छ ल। IPsec थपेपछि सेक्युरिटी बढेर जान्छ। VPN प्लस IPsec इक्वल टु तपाईको IPsec VPN भन्छ ल। यसको लास्ट टाइम पनि कुरा गरेको थिएँ मैले, फेरि पनि कुरा गर्छु। यसको मेजरली तपाईको यो IPsec VPN को मेजरली कुरा गर्दाखेरि दुईटा फेज हुन्छ ल। तपाईको दुईटा फेज हुन्छ भन्दा पनि तीनटा भन्दा पनि हुन्छ, तर मोटामोटी दुईटा भन्छु अगाडि म। एउटा हुन्छ तपाईको नम्बर 1 फेज 1 हैन, अर्को तपाईको नम्बर 2 फेज 2 ल। दुईटा फेज हुन्छ, फेज 1 र फेज 2 दुईटा फेज हुन्छ। जसमा फेज 1 रिस्पोन्सिबल हुन्छ तपाईको कीलाई तपाईको एक्सचेन्ज गर्नलाई, कीलाई एक्सचेन्ज गर्न लागि। र फेज 1 क्रिएट हुने काम हुन्छ नर्मली ISACAM बाट ल। ISACAM बाट फेज 1 क्रिएट हुन्छ। र फेज 2 भनेको ESP बाट अथवा AS बाट तपाईको क्रिएट हुने गर्छ ल। यो AS अथेन्टिकेसन हेडर, ESP भनेको इन्क्याप्सुलेसन, तपाईको इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड ल। सेक्युरिटी पेलोड हैन, ESP बाट AS भनेको AS फुल भन्छ अथेन्टिकेसन हेडर ल। हालाकि आजभोलिको जमानामा यो AH प्राय जस्तो मान्छेले युज गर्दैन ल अथेन्टिकेसन हेडर। आजभोलिको जमाना मान्छेहरूले ESP नै चलाउँछ ल, यानी कि इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड नै चलाउँछ ल। पछि प्रोटोकल नम्बर 1, अगर तपाई दुईपट्टि तपाईँ VPN गर्दै हुनुहुन्छ भने फेज 1 भनेको तपाईको हैन ISACAM ले बनाउँछ, ISACAM ले क्रिएट गर्छ। प्रोटोकलको नाम ISACAM हो, ISACAM ट्रान्स प्रोटोकलको नाम, र यसलाई IKE पनि भन्छ ल। IKE पनि भन्छ ल फेज 1 लाई हैन। अर्को फेज 2, फेज 2 तपाईको टनल भनेको तपाईको ESP अथवा AS ले बनाउँछ। यसलाई तपाईको IPsec पनि भन्ने गरिन्छ ल। फेज 2 लाई IPsec टनल भन्छ, फेज 2 टनल भन्छ ल। दुईटा भयो ल तपाईको। एउटा भयो हाम्रो टनल नम्बर 1 हैन, अर्को टनल 2। के फरक छ टनल 1 र टनल 2 मा भन्दाखेरि यसको त्यस्तो फरक हुन्छ ल तपाईको। जस्तो कि एउटा तपाईको मेरो राउटर यहाँनिर छ, अर्को राउटर यहाँनिर छ, दुई राउटर भयो। दुईटा राउटर हुँदाखेरि इनिशियल स्टार्टिङ टाइमबाट टनल भन्छ ल। एउटा VPN सुरु हुँदाखेरि टनल भन्छ। यो टनललाई ISACAM तपाईको हैन, तपाईको यो टनललाई ISACAM टनल भन्छ, ISACAM टनल अथवा फेज 1 टनल भन्छ, अथवा IKE टनल पनि भन्छ। IKE को फुल फर्म हुन्छ इन्टरनेट की एक्सचेन्ज ल। इन्टरनेट की एक्सचेन्ज हैन, IKE भन्छ। र IKE टनल जनरली यो युनिडाइरेक्सनल हुन्छ ल। सरी बाइडाइरेक्सनल हुन्छ। बाइडाइरेक्सनल भनेको यसमा जाने काम पनि गर्ने काम गर्छ वास्तवमा हैन, र तपाईको फर्किने काम पनि तपाईको यसमा एउटै टनलबाट हुन्छ ल। तपाईको एउटै सिंगल टनलबाट हुन्छ ल। यो तपाईको IKE भयो, यानी कि ISACAM मा ल। खासमा कन्सेप्ट चाहिँ तपाईको IKE हो। र तपाईको त्यो IKE को तपाईको एट्रिब्युटलाई ट्रान्सफर गर्नको लागि युज हुनेलाई चाहिँ ISACAM भन्छ ल। ISACAM भन्छ, ISACAM भन्छ ल। ISACAM प्रोटोकल भन्छ। अनि अर्को पट्टिबाट तपाईको फेज 2 क्रिएट हुन्छ तपाईको फेज 2। फेज 2 मा चाहिँ के हुन्छ तपाईको फेज 2 अथवा ESP ले बनाउँछ। फेज 2 लाई ESP ले बनाउँछ अथवा AS ले बनाउँछ, अथेन्टिकेसन हेडर ले बनाउँछ ल। र यसको कन्सेप्टलाई फेज 2 कन्सेप्टलाई IPsec कन्सेप्ट भन्छ ल। IPsec भनेको फेज 2 कन्सेप्ट, ISACAM भनेको फेज 1 कन्सेप्ट ल। त IKE भनेको फेज 1 कन्सेप्ट हो। रफली भन्दाखेरि यो जुन फेज 2 छ, फेज 2 को दुईटा टनल हुन्छ तपाईको। फेज 2 को चाहिँ फेज 1 को एउटा टनल भयो र फेज 1 को। फेज 1 मा सिंगल टनल भयो, सिंगल टनलबाट दुईटै कुराहरु क्यारी भयो र फेज 1 मा दुईटै कुरा क्यारी भयो। दुईपट्टिको तपाईको डाटा क्यारी भयो र फेज 1 मा। ठीक छ। दुईपट्टि भनेको तपाईको
आउने जाने दुईटै काम चाहिँ एउटा सिंगल टनलले भयो तर फेज 1 मा चाहिँ यो फेज 1 हो फेज 1 फेज 2 मा चाहिँ डेडिकेटेड दुईटा टनल हुन्छ र यहाँ चाहिँ एउटा सेन्डिङको लागि अर्को रिसिभिङको लागि छुट्टै एउटा टनल हुन्छ दुईटा टनल हुन्छ र फेज 2 मा चाहिँ रिसिभिङको लागि दुईटा टनल हुन्छ भनेपछि यो तल्लो फेज 2 चाहिँ हैन युनिडाइरेक्सनल भयो ल युनिडाइरेक्सनल भयो किन युनिडाइरेक्सनल भयो भने जानुको लागि छुट्टै सिंगल पाथ छ आउनुको लागि छुट्टै पाथ छ त्यस्तो खालको कम्युनिकेसनलाई युनिडाइरेक्सनल तपाईको पाथ भन्छ ल यसरी बुझ्नु होला त्यो फेज 1 र फेज 2 मा केही डाउट छ भने सोध्नु होला फेज 1 र फेज 2 मा र नर्मली अर्को कुरा पनि भन्नु चाहन्छु म क्लियर अहिले नै गर्न चाहन्छु फेज 1 मा तपाईको यसमा की चल्छ ल तपाईको की एक्सचेन्ज हुन्छ ल यसमा की एक्सचेन्ज हुन्छ फेज 2 मा तपाईको यसमा एक्चुअल तपाईको डेटाहरु तपाईको मतलब एक्सचेन्ज हुन्छ अथवा डाटा ट्रान्सफर हुन्छ र यसमा ट्रान्सफर हुन्छ र डाटाहरु ट्रान्सफर हुन्छ यसमा त्यो हिसाबले गर्दाखेरि हैन आईपीसेक VPN को दुईटा फेज हुन्छ र आईपीसेक VPN को द फर्स्ट इज द फेज 1 को कन्सेप्टलाई IKE पनि भन्छ अनि IKE ले ट्रान्सफर गर्नेको काम आइजाक्याम भन्छ आइजाक्याम UDP 500 मा चल्छ र UDP पोर्ट नम्बर 500 चल्छ यो आइजाक्याम फेज 2 मा कि त फेज 2 ESP ले तपाईको बनाउँछ फेज 2 कि त AS ले बनाउँछ ल फेज 2 दुईटामा एउटा बनाउँछ तर जसले बनाए पनि फेज 2 दुईटा टनल हुन्छ र फेज 2 भित्र पनि एउटा सेन्डिङको लागि अर्को रिसिभिङको लागि र दुईटा तपाईको टनल हुन्छ फेज 2 मा ल यसमा कसैलाई डाउट छ भने सोध्न सक्नुहुन्छ र तपाईहरुलाई दीप मोरिया के डाउट छ सोध्नुहोस् गुड इभिनिङ सर हिमाचल के डाउट सोध्दाखेरि हुन्छ ल नमस्कार हजुर नमस्कार डाउट सोध्नुहोस् सर फेज 1 मा सर की एक्सचेन्ज हुन्छ अनि फेज 2 मा सर एक्चुअल डेटा चाहिँ ट्रान्सफर हुन्छ हैन सर यस हजुर हजुर सर तारनाथ सरलाई के डाउट छ भने सोध्न सक्नुहुन्छ ल सर नमस्कार छैन सर छैन सर अब यसलाई मैले यसरी भने ल अब मोटामोटी मैले तपाईहरुलाई यो कुरा आइसाक्याम भनेको के हो IKE भनेको के हो र आईपीसेक र ES भनेको एज भनेको के हो यसको थोडा सा कुरा गरौँ IKE पछि समय सुनिन्छ ल IKE को बारेमा IKE को फुल फर्म भन्छ तपाईको इन्टरनेट तपाईको की एक्सचेन्ज ल IKE लाई तपाईहरुले फेज 1 भन्नु सक्नुहुन्छ ल यसलाई फेज 1 भन्नु सक्नुहुन्छ फेज 1 को सबै कामहरु IKE मा हुन्छ ल र यो IKE को कन्सेप्टबाट नि तपाईको फेज 1 भन्छ फेज 1 को सबै कामहरु IKE हुन्छ र यसलाई ट्रान्सफर गर्नको लागि चाहिँ यसलाई ट्रान्सफर गर्नको लागि चाहिँ डेडिकेटेडहरुको तपाईको आइसाक्याम क्रिएट हुन्छ ल आइसाक्याम यो क्रिएट हुन्छ ल भनेको यसरी बुझ्दा हुन्छ एउटा IKE भनेको तपाईको एउटा फ्रेमवर्क हो ल तपाईको हैन यसले यो फ्रेमवर्क हो जसले सेक्युरिटी प्यारामिटर्स र पोलिसीहरु तपाईको एक्सचेन्ज गराउँछ ल तपाईको दुईटा डिभाइसेसहरुमा हैन लाइक मेरो एक्जाम्पल लागि राउटर 1 यो मेरो फर एक्जाम्पल विराटनगरमा छ यो तपाईको यो राउटर अर्को राउटर 2 रहेछ तपाईको यो राउटर 2 तपाईको यो तपाईको दिल्लीमा रहेछ फर एक्जाम्पलको लागि हैन यस्तो केसेसमा यसले सोचो प्रोटोकलमा AES हाल्छु इन्क्रिप्सनको लागि ह्याशिङको लागि म SAP प्रोटोकल हाल्छु अहिले तपाईको प्रिसेयर की हाल्छु म लाइफ टाइममा तपाईको 1800 सेकेन्ड हाल्छु भने यसले तपाईको यताबाट आफ्नो एट्रिब्युट भनेर एउटा एट्रिब्युट भन्छ एट्रिब्युट अथवा यसको एउटा एक खालको तपाईको सेटिङ बनाए यसले सेम सेटिङ तपाईको यता पनि AES तपाईको राख्ने इन्क्रिप्सनमा SAR राख्ने इन्क्रिप्सनमा ह्याशिङमा प्रिसेयर की युज गर्ने अथेन्टिकेसनको लागि र 1800 सेकेन्डमा लाइफ टाइम राख्छु भनेर यता पनि तपाईको एग्री भयो दुईटै बीचमा एग्री हुँदाखेरि यो दुईटाको तपाईको इन्फर्मेसन्सहरु यो दुईटाको इन्फर्मेसन एक्सचेन्ज गराउने काम चाहिँ तपाईको के ले गर्छ तपाईको IKE ले गर्छ ल IKE ल इन्टरनेट की एक्सचेन्ज भन्छ ल IKE अथवा यसरी बुझ्दा हुन्छ IKE एउटा तपाईको एउटा प्रोटोकल हो वास्तवमा एउटा कन्सेप्ट हो र फ्रेमवर्क हो
यसले तपाईको एक्सचेन्ज गर्छ ल सेक्युरिटी प्यारामिटर्स र पोलिसिजहरु ल तपाईको हैन यो सेक्युरिटी प्यारामिटर्स र पोलिसिजहरुलाई तपाईको के भन्छ नि यसलाई नर्मली प्रपोजल पनि भन्छ ल प्रपोजल यसले प्रपोजल गर्छ विथ दिस प्रोटोकल एन्ड दिस एट्रिब्युट अनि यसले प्रपोजल तपाईले स्वीकार गर्यो भने तपाईको त स्वीकार हुन्छ तपाईको यो काम गर्छ ल हजुर भन्नुहोस् यो पाथ चाहिँ युनि डाइरेक्सनल हो कि मल्टी डाइरेक्सनल हुन्छ यो अघि नै भनेको वास्तवमा फेज 1 हामीको के हुन्छ फेज 1 तपाईको बाइ डाइरेक्सनल हुन्छ ल तपाईको बाइ डाइरेक्सनल हुन्छ फेज 1 ल हुन्छ सर हुन्छ अनि यहाँ बाली यहाँ त पकाउँछ दाउन त केटी लिदाउन न त त्यो छला जानेको मानि मैले गरेर लिएर आएको त्यही जना त आफ्नो संगीमा त सोच्छ अब चाहिँ आउँदा चाहिँ त्यो तला त्यसले त म त दिन पुत्राउँछु बाहिर चाहिँ भित्र लाग्छ यो कन्सेप्टलाई तपाईको हामी आईकेई को तपाईको कन्सेप्टलाई तपाईको हामी नर्मली समग्र भन्दाखेरि आईकेई को कन्सेप्टलाई हामी तपाईको फेज भन्छौं ल यसको तपाईको आईकेई फेजेस भन्छौं ल आईकेई को फेजेसलाई तपाईको एक्चुअली तपाईले कुरा गर्दाखेरि हालाकि म्याक्सिमम दुई खालको फेज नै चल्छ ल आईकेई को एउटा फेज 1 चल्छ अर्को तपाईको फेज तपाईको 1.5 पनि चल्छ तर फेज 1.5 लाई यसलाई अप्सनल भन्ने गरिन्छ ल फेज 1.5 लाई अर्को फेज 2 चल्छ ल टोटली फेज 2 चल्छ हैन आईकेई को फेजेसहरुमा हैन आईकेई फेजेसहरुमा फेज 1 फेज 1.5 र फेज 2 ल तपाईको टोटली तपाईको गरेर तपाईको तीनटा फेजेसहरु भयो तर यो तपाईको बीचको फेज भने चाहिँ अप्सनल हो यो फेज तपाईको यो फेज जनरली सबैले युज गर्दैन ल यो फेज तपाईको आईकेई तपाईको फेज 1.5 चाहिँ यसको कारण छ ल वास्तवमा कारण यस प्रकारको छ कि यो पर्टिकुलर खालको VPN मा मात्रै युज हुन्छ ल फेज 1.5 भनेको फेज 1 र फेज 2 चाहिँ सबै VPN मा युज हुन्छ तर फेज 1.5 चाहिँ तपाईको अप्सनल हो यसलाई कसरी तपाईले भन्न सक्नुहुन्छ भने जस्तै जसले अगाडि फायरवलमा तपाईको एउटा रिमोट एक्सेस VPN भन्ने हुन्छ ल तपाईको रिमोट एक्सेस VPN भन्ने हुन्छ त्यसमा तपाईहरुले कसै फायरवलको हुनुहुन्छ भने त्यहाँनिर तपाईको एउटा तपाईको मेरो हेड अफिसको राउटर भयो राउटर नम्बर 1 अनि तपाईको आईएसपी बाट तपाईको यहाँ राउटर नम्बर 2 लाई मैले कनेक्ट गर्नु खोज्दाखेरि राउटर नम्बर 2 लाई कनेक्ट गर्नु खोज्दाखेरि xauth भन्ने कमान्ड दिएर अथेन्टिकेसन राउटरमा गराएर यसलाई कनेक्ट गराइन्थ्यो ल वास्तवमा हिमाल सरलाई याद छ कि हिमाल सरले बिर्सिनु भयो हिमाल सर हजुर सर हजुर xauth भन्ने युज गरेको याद छ कि याद छैन तपाईलाई सुन्ने जस्तो लाग्यो सर बिर्सिसके इजी VPN मा आइपरेको थियो ल हिरा सरलाई याद छ कसलाई हजुर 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 हामी ब्रान्च अफिसमा तपाईको हामीले कनेक्ट गर्छौं ल ब्रान्चलाई बुझ्नु पनि हजुर सर हजुर xauth भनेको एक्सटेन्डेड अथेन्टिकेसन हो त्यसलाई 1.5 भन्छ र त्यो फेजलाई चाहिँ आईकेई को फेजलाई त्यसलाई 1.5 भन्छ त्यो फेज अप्सनल हो त्यो जुन सायद कुन VPN मा हुँदैन र म्याक्सिमम हुने चाहिँ फेज 1 र फेज 2 मात्रै हो ल हिमाल सर बुझ्नुभयो हजुर सर दीप मोदिया बुझ्ने सरले हजुर हजुर सर एकचोटि दिनु सर म डिस्टर्ब दिनु सर मेरो इन्टरनेट आईकेई को तपाईको फेज दुईटा हुन्छ ल वास्तवमा फेज 1 र फेज 2 हुन्छ तर पनि फेज 1.5 पनि अप्सनल हुन्छ त्यो अप्सनल तपाईको जुन फेज छ त्यो चाहिँ तपाईको इजी VPN मा युज हुन्छ र इजी VPN मा त्यो भविष्यमा तपाईहरु कतै फायरवल इन्जिनियरिङ पढ्नु भो कोही यहाँदेखि कोही पढ्नु भने तपाईले देख्नुहुन्छ अब पढ्नु भयो भने तपाईले एक्चुअली इजी VPN को थ्योरी हेर्दा हुन्छ र त्यो थ्योरी अथवा प्र्याक्टिकल हेर्दा हुन्छ र तपाईको त्यो गुगलमा पाउनुहुन्छ र त्यहाँ हेर्दाखेरि हुन्छ xauth भन्ने कमान्ड हुन्छ त्यहाँनिर भनेको भन्नाले फेज 1.5 चाहिँ त्यो इजी VPN मा हुन्छ हैन सर हजुर सर्भर यो क्लाइन्ट जस्तै हुन्छ र बुझ्नु भने क्लाइन्ट जस्तै हुन्छ र यो धेरै एडभान्स VPN हो ल इजी VPN भनेको हजुर हजुर सर अहिले बुझ्नुहुन्छ दीप मोदिया हजुर बुझेँ सर के डाउट छ सोध्नुहोस् है ल
यसको म्याक्सिमम युज कहाँ हुन्छ सर यसको के को फेज 5 को फेज टनल क्रिएट गर्यो फेज 1 फेज 2 सर त हामीले गर्छौं हैन सर तर 1.5 जुन छ सर इजी VPN यसको चाहिँ म्याक्सिमम वर्क कता हुन्छ सर त्यही हाम्रो तपाईँको VPN को परिकल्पित आर्किटेक्चर हुन्छ तपाईँको जुन इजी VPN भन्ने जुन VPN भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ तपाईको एडभान्स VPN मा आउँछ त्यो एडभान्स VPN मा हुन्छ के भन्दाखेरि त्यसमा के हुन्छ त्यसमा एडभान्स VPN भन्दाखेरि जेनरली त्यसमा चाहिँ पहिला पल्लोपट्टिको साइट कनेक्ट गर्नु अगाडि युजरको नेम र पासवर्ड दुईटै कनेक्ट गराउनुपर्छ र अनि मात्रै तपाईको कनेक्ट हुन्छ एउटा पासवर्ड कनेक्ट गर्नुपर्छ र अनि कनेक्ट हुन्छ र पासवर्ड बुझ्नुभयो नि हजुर हजुर सर त्यो खालको तपाईको VPN मा ल पासवर्ड हाल्नुपर्छ पछाडी यदि अरुमा हाल्नु पर्दैन ल साइट टु साइटमा बुझ्नुभयो नि हजुर हजुर सर बुझ्दैछ अहिले हजुर हजुर सर भन्नाले यसमा युजर नेम र पासवर्ड दुईटै बोथ चाहिँ हाल्नु पर्छ एक खालको तपाईको चाहिन्छ ल तपाईको बुझ्नुभयो नि यसमा हजुर हजुर सर आन्सर अहिले बुझ्दै हुन्छ कि छैन आन्सर जानुभयो क्या हो सर नमस्कार सर बुझिरहेको छु सर हो कि हो हजुर सर बुझिरहेको सर साँच्चै हो हजुर सर हिरा सर के डाउट छ सर ठीक छ सर ओके छाङछुङ पार्यो है हिरा सर यो फेरि VPN को थ्योरी बार गर्नु सकिँदैन वास्तवमा यो पल्ट छाङछुङ होस् है सबैलाई हिमाल सर हिरा सर आन्सर सबै सरहरूलाई हजुर सर हुन्छ सर हुन्छ किन VPN को अलिकति थ्योरी पनि अलिकति कम्प्लेक्स हुन्छ क्या तपाईँको अलिकति तपाईँले यति सिरियसली लिनु भएन भने अब एक्चुअलमा फेज 1 के हुन्छ भन्दाखेरि फेज 1 एउटा एक खालको एउटा सिंगल तपाईको IKE तपाईको बाइडाइरेक्सनल टनल हुन्छ र फेज 1 मा एउटा सिंगल IKE बाइडाइरेक्सनल टनल हुन्छ वास्तवमा त्यसमा त्यो स्पेशल किसिमको एउटा की युज गरिन्छ वास्तव प्री शेयर की अथवा सर्टिफिकेट युज गरिन्छ तपाईको त्यसलाई हामी त्यसको सेसनलाई हामीले अथेन्टिकेट गर्न लागि ल जेनरली फेज 1 कसरी काम गर्छ भन्दाखेरि मान्यो फेज 1 यो मेरो भयो फेज 1 हैन फेज 1 मा तपाईको दुईटा डिभाइसेस बिचमा दुईटा राउटर बिचमा हैन दुईटा डिभाइसेस बिचमा एउटा टनल क्रिएट हुन्छ र यसमा टनल क्रिएट हुन्छ मान्यो म सपोज टु यसमा टनल एउटा यो टनल एउटा क्रिएट भएको छ र दुईटा बिचमा यो टनल क्रिएट भएको छ यो टनल नर्मली बाइ डिरेक्सनल चल्छ र बाइ डिरेक्सनल टनल हो ल यो टनल चल्छ र यो हैन यसमा दुईपट्टि की हुन्छ ल मान्यो तपाईले सिस्को म त की राखे मैले 1 2 3 भन्ने की राखे एकदम सिस्को 1 2 3 भन्ने की राखे ल सिस्को 1 2 3 भन्ने हैन यो फेज 1 मा एउटा की भन्छ वास्तवमा त्यो कीलाई अथेन्टिकेट गर्छ तपाईको हैन सिस्को 1 2 3 सिस्को 1 2 3 भन्ने कीले तपाईको फेज 1 ले अथेन्टिकेट गर्छ ल तपाईको हैन फेज 1 को नर्मली तीनटा मोडमा काम गर्छ ल तपाईको फेज 1 को मोड तीनटा मोड हुन्छ ल एउटा हुन्छ तपाईको फेज 1 को मेन मोड अर्को नम्बर 2 मा हुन्छ एग्रेसिभ मोड नम्बर 3 मा हुन्छ तपाईको क्विक मोड हुन्छ ल यो फेज 1 तीनटा मोडमा काम गर्छ र फेज 1 मोड लेख्दा हुन्छ ल यसलाई तपाईहरुले फेज 1 मोड भनेर लेख्दा के हुन्छ जब फेज 1 हाम्रो क्रिएट हुन्छ फेज 1 टनल बन्छ बाइडाइरेक्सनल टनल बन्छ हैन त्यो टनलको सेसनलाई अथेन्टिकेट गर्दाखेरि एउटा प्री शेयर कीले गरिन्छ जसरी सिस्को 1 2 सिस्को 1 2 गरिन्छ र त्यो तपाईको टनलको तीनटा मोड हुन्छ र मेन मोड हुन्छ एउटा अर्को एग्रेसिभ मोड हुन्छ र क्विक मोड हुन्छ ल तीनटै मोडको आफ्नो फरक छ आफ्नो विशेषता छ तर ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्ट कुरा यो हो कि वास्तवमा एकैपल्टमा दुईटा तीनटा मोड चल्दैन एकपल्टमा एउटा चल्छ र जस्तै तपाईको मेन मोड चल्यो भने एग्रेसिभ मोड चल्दैन एग्रेसिभ मोड चल्यो भने मेन मोड चल्दैन ल र कतिपय VPN मा चाहिँ बाइ डिफल्ट तपाईको मोडहरु सेट भएर आएको हुन्छ ल हिमाल सर बुझ्दै हुन्छ हजुर सर यदि मेन मोडले काम गर्दैछ भने एग्रेसिभ मोड काम गर्दैन ल यदि एग्रेसिभ मोडले काम गर्दैछ भने मेन मोडले वास्तवमा काम गर्दैन ल वास्तवमा बुझ्नुभयो नि हिमाल सर एउटा मात्रै यसमा मोड युज हुन्छ ल तपाईको फेज 1 मा र यसको कुछ VPN मा यो फरक पनि पर्छ ल तपाईको यो कुन मोडमा कुन चल्छ भनेर वास्तवमा बुझ्नुभयो नि हिमाल सर बुझ्नुभयो हजुर सर कसैलाई केही डाउट छ भने यसमा सोध्न सक्नुहुन्छ तपाईहरुलाई मतलब केही कुनै पनि डाउट छ भने सोध्दाखेरि हुन्छ
क्विक मोड भनेको चाहिँ कस्तो खालको मोड? मोड भनेको तपाईँको एक खालको तपाईँको उसको काम गर्ने तपाईँको अवस्था भनेको तपाईँको बुझ्नुभयो नि हजुर सर। स्टेटस अथवा तपाईँको एउटा तपाईँको भेरिएन्ट भनेको जस्तै हामीले चपाएर खायौँ भने त्यो जीवले चलाउनु भयो होला चपाउने मोड भयो होला हामी टोकेर खायौँ भने तपाईँको त्यो टोक्ने मोड भयो होला बुझ्नुभयो नि काम गर्ने प्रकृति भन्दा सर कसरी काम हुन्छ कस्तो अरे काम हुन्छ जस्तो मेन मोडमा चाहिँ कस्तो कस्तो हुन्छ हैन त्यो कुरा गर्छु वास्तवमा तर यो मोडको पहिला कुरा बुझौँ ल मोडको बारेमा बुझ्नुभयो नि हुन्छ सर कसैलाई केही डाउट छ मोडको बारेमा केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले सर यस यस मानव सर मेन मोड चाहिँ कन्फिगर छैन त्यसमा केही फल्टी आयो या त्यो टर्मिनेट गर्यो भने एग्रेसिभ मोड अटो काम गर्छ या फेरि त्यो हामी म्यानुअली चाहिँ त्यो सेटअप गर्न पर्छ त्यस्तो तर हामीले जे सेटअप गरेको छ त्यही मोड हुन्छ ल मतलब जेनरली ल भन्नु अब डिफल्ट मोड पनि हुन्छ डिफल्ट मोड पनि डिफल्ट मोड भनेको तपाईँको अटोमेटिक छान्ने मोड पनि हुन्छ अटोमेटिक पनि छान्छ ल तपाईँको बुझ्नुभयो नि हजुर सर जस्तै जेनरली पपुलर चलेको भिपिएन भनेको तपाईँको चलेको भिपिएन नम्बर 1 साइड टु साइड भिपिएन ल अस्ति हामी कुरा साइड टु साइड भिपिएनमा बाइ डिफल्ट भनेको तपाईँको भिपिएनमा तपाईँ बाइ डिफल्ट भनेको मेन मोड हुन्छ ल यसमा मेन मोड हुन्छ हालाकि हामीले चाहँदाखेरि एग्रेसिभ मोड पनि हाल्न सक्छौँ तर बाइ डिफल्ट चाहिँ मेन मोडमा कन्फिगर हुन्छ ल नम्बर 2 रिमोट एक्सेस भिपिएनमा यो खालको भिपिएनमा रिमोट एक्सेस भिपिएनमा चाहिँ एग्रेसिभ मोड हुन्छ ल बाइ डिफल्ट एग्रेसिभ तपाईँको 1.5 थियो युजर नेम पासवर्ड हाल्नु एग्रेसिभ मोड हो ल त्यो नम्बर 3 मा डिएम भिपिएन भन्ने हुन्छ अर्को भिपिएन हुन्छ डिएम भिपिएन भन्ने डिएम भिपिएनमा तपाईँको नर्मली यसमा पनि मेन मोड नै चल्छ मेन मोड हैन गेट भिपिएन भन्ने हुन्छ र अर्को नम्बर 4 मा गेट भिपिएन भन्ने हुन्छ गेट भिपिएन यसमा पनि तपाईँको मेन मोड नै चल्छ ल मेन मोड बाइ डिफल्ट चाहिँ यस्तो चल्छ तर हामीले तल माथि गर्न सक्छौँ ल हाम्रो कन्फिगरेसन अनुसार हजुर सर यो सर के डाउट छ सोध्न सक्नुहुन्छ ल ठिक छ सर दिप मौर्य केही डाउट छ छैन सर अब छैन पक्का हो कसै विक्रमजी केही डाउट छ भने सोध्दाखेरि हुन्छ ल छैन सर भयो सर क्लियर भयो यो चाहिँ बाइ डिफल्ट आउने ल वास्तवमा तपाईँहरू जो नयाँ हुनुहुन्छ त्यसलाई थाहा छैन वास्तवभरि साइड टु साइड भिपिएन त दुईटा साइडको भिपिएन भइहाल्यो वास्तवमा हैन साइड टु साइडमा नर्मली बराबरको समान सम्बन्धको दुईटा डिभाइस हुन्छ एउटा डिभाइस यो काठमाडौँमा भयो र अर्को डिभाइस यो मान्ने तपाईँको पोखरामा भएछ मान्ने दुईटापट्टि हुबहु समान तरिका कन्फिगरेसन हुन्छ यतापट्टि एउटा सेम कन्फिगरेसन सेम मोड हुन्छ ल यता सेम सबै हुबहु 100% एउटै हुन्छ र दुईटैको त कन्फिगरेसन कोही बताको कन्ट्रोलर हुँदैन यस्तोलाई साइड टु साइड भन्छ र दुईटा साइडमा नर्मली छ भने ल यसको कन्फिगरेसन चाहिँ 100% सेम हुन्छ एउटा साइड यो भयो अर्को साइड यो भयो ल हैन रिमोट एक्सेस भिपिएन भनेको त्यो खालको भिपिएन रिमोट एक्सेस भिपिएन भन्छ जुन भिपिएनमा चाहिँ एउटा राउटर चाहिँ सर्भर जस्तो काम गर्छ के सर्भर जस्तो काम गर्छ अनि सबै कन्फिगरेसन यिनीहरू हुन्छ र म्याक्सिमम कन्फिगरेसन यहाँ हुन्छ तल अरू कनेक्ट हुने बित्तिकै कन्फिगरेसन तलबाट माथिबाट पुल डाउन हुन्छ र एउटा पुल डाउन भएर यसलाई कन्फिगरेसन दिन्छ ल माथिबाट ल यसलाई रिमोट एक्सेस भन्छ ल सर्भर क्लाइन्ट जस्तै हुन्छ र सर्भर क्लाइन्ट जस्तै यसको रिलेसन हुन्छ र भनेको एउटा ठुलो एउटा सानो जस्तै रिलेसन हुन्छ यसमा चाहिँ क्या बात है ओइ दिपेनजी बुझ्दैछ हजुर सर सर्भर क्लाइन्ट जस्तो हुन्छ र अर्को तपाईँको डिएम भिपिएन भन्ने हुन्छ डिएम भिपिएन चाहिँ तपाईँको यो कस्तो खालको भिपिएन हुन्छ भने एउटा तपाईँको हब भन्ने भिपिएन हुन्छ मेन भिपिएन हुन्छ हेड अफिसमा हुन्छ यो अनि ब्रान्च अफिसमा थुप्रै भिपिएन हुन्छ र वास्तवमा थुप्रै भिपिएन हुन्छ र यसमा पनि कन्फिगरेसनको हिसाबले त कन्फिगरेसन धेरै यहाँ हुन्छ त्यो थोरै कन्फिगरेसन हुन्छ यो हब हुन्छ र मेन चाहिँ यो हुन्छ र यो सर्भर क्लाइन्ट जस्तै हुन्छ यो पनि डिएम भिपिएन पनि गेट भिपिएन भने चाहिँ तपाईँको डेटा सेन्टरहरूलाई हामीले प्रोटेक्सन गर्नु पर्यो हामीले गेट भिपिएन हुन्छ ल गेट भिपिएन हुन्छ ल ग्रुप इन्क्रिप्सन टेक्नोलोजी भन्छ तपाईँको गेट भिपिएन भन्छ र यो चाहिँ नर्मली पपुलर चारवटा भिपिएन भयो होला यो आइपी सेकका अझै अरू केही डाउट छ भने सोध्न सक्नुहुन्छ है बस्न खोलेर ल किनभने भिपिएनको तपाईँको कन्सेप्ट चाहिँ क्लियर भएर नि गाह्रो हुन्छ ल हिमाल सर केही डाउट छ सोध्न सक्नुहुन्छ है ठिकै छ सर सर
सर हजुर के डाउट छ? के छ सर रफली भनेको ल अहिले मैले साइड रिमोट एक्सेस VPN DM VPN गेट VPN यसकै क्लास गर्दाखेरि हामी यसको बारेमा धेरै गर्छौँ दिप मौर्य हैन। रफली यो IPsec को पपुलर VPN भनेको 4 खालको हुन्छ ल 1 2 3 4 हैन। त्यो 4 खालको VPN मैले रफली कुरा गरेको मोटामोटी कुरा गरेको ल। हजुर हजुर सर अब IKE को मोड्स हामीले कुरा गर्यौं तपाईको एग्रेसिभ मोड तपाईको क्विक मोड तपाईको मेन मोड भनेर कुरा गर्यौं। अब हालाकि यो मेन मोड भनेको के हो वास्तवमा एग्रेसिभ मोड भनेको के हो यदि कसरी काम गर्छ त्यो थोडा बहुत हामी कुरा गरौँ ल वास्तवमा। हजुर हजुर सर मेन मोड भनेको तपाईको एउटा मोड हो र यसको काम गर्ने मोड हो वास्तवमा। के कसरी काम गर्छ भन्ने कुरा चाहिँ हो वास्तवमा ल तपाईको। जस्तै मेन मोडमा एउटा कुरा नबिर्सनु फेरि यता पुच्छार बुझ्दाखेरि तपाईले फेरि टाउको बिर्सिनुहुन्छ टाउको सम्झ्दाखेरि पुच्छार बिर्सिनुहुन्छ त्यो टेन्सन नगर्नु ल। मेन बुझ्नुपर्ने कुरा भनेको के भने हाम्रो VPN हो हाम्रो टपिक्स। VPN मा तपाईको हाम्रो के छ भने फेज दुईटा छ एउटा तपाईको एउटा फेज 1 र फेज 2 छ दुईटा फेज भयो। अर्को फेज 1.5 पनि छ तर त्यो अप्सनल हो त्यो नर्मल राखिँदैन हैन। अर्को तपाईको कुरा भनेको के भने VPN को जुन तपाईको जुन ओभरअल उसको प्रपोजलहरु हुन्छ वास्तवमा एउटा डिभाइस यहाँ छ VPN को नम्बर 1 यो राउटर 1 यो काठमाडौँमा छ यो अर्को तपाईको विराटनगरमा छ राउटर 2 दुईटा बीचमा जुन जुन प्रोटोकलहरु पनि यिनीले चलाउने भन्ने भयो VPN गर्दाखेरि जस्तै अथेन्टिकेसनको लागि प्री शेयर यतापटि यता पनि प्री शेयर नै भयो हैन। प्री शेयर चलाउने भयो यसले पनि इनकेसनको लागि AES चलाउने भयो यतापटि यसले पनि AES चलाउने भयो ल हैन। अनि तपाईको ह्याशिङ को लागि त SA चलाउने भयो उता पनि SA चलाउने भयो जस्तो ल ह्याशिङ प्रोटोकल। यतापटि तपाईको फेज 2 को लागि ESP चलाउने भयो फेज 2 को लागि यता पनि ESP चलाउने भयो ल फेज 2 को लागि। अनि फेज 1 को लागि तपाईले ISACAM चलाउने भयो छ ISACAM यता पनि ISACAM चलाउने भयो ल मानिलियौ। यो यिनीहरुलाई एट्रिब्युट भन्छ र यिनीहरुलाई एट्रिब्युट भन्छ त प्रपोजल भन्छ यिनीहरुलाई प्रपोजल भन्छ र प्रपोजल हैन। यो प्रपोजललाई नभए ट्रान्सफर गर्नको लागि यसलाई मेन्टेन गर्नको लागि एउटा स्पेशल किसिमको एउटा तपाईको कन्सेप्ट हुन्छ एउटा फ्रेमवर्क हुन्छ त्यो फ्रेमवर्कलाई IKE भन्छ ल इन्टरनेट की एक्सचेन्ज भन्छ ल IKE भन्छ ल IKE भन्छ। IKE ले त्यो प्रपोजलहरुलाई एक्सचेन्ज गराउने काम गर्ने काम गर्छ ल हैन। अनि यो प्रपोजललाई तपाई उठाएर यसलाई दिन्छ यसको प्रपोजल उठाएर यता दिन्छ ल ठीक छ भने यिनीहरु कनेक्ट हुन्छ ठीक छैन कनेक्ट हुँदैन र यिनीहरु त्यो काम IKE ले गर्छ नभए ल IKE को फ्रेमवर्कले IKE ले एक स्पेशल किसिमको एउटा फ्रेमवर्क बनाउँछ अनि जुन फ्रेमवर्कको सहायताबाट तपाईको के हुन्छ भने प्रपोजलहरु तपाईको प्रपोजल पोलिसीहरु तपाईको के हुन्छ एक्सचेन्ज गराउँछ ल तपाईको IKE बाट। IKE को मोडहरु छ ल त्यो मोडहरु मध्येमा नम्बर 1 मेन मोड छ। नम्बर 2 तपाईको एग्रेसिभ मोड हैन। नम्बर 3 तपाईको क्विक मोड। यसो तीनटा मोडहरु छ ल यो तपाईको IKE को हैन। जसमा चाहिँ मेन मोडको कुरा गरौँ ल। मेन मोडको कुरा गर्दाखेरि मेन मोडले तपाईको आफ्ना यो प्रपोजलहरुलाई तपाईको एक्सचेन्ज गर्नदाखेरि 6 वटा स्टेप्सहरु पूरा गर्छ ल तपाईको 6 वटा तपाईको स्टेप्सहरु पूरा गर्छ ल 6 वटा स्टेप पछाडी तपाईको मेन मोड तपाईको के हुन्छ बडा मेरो VPN कनेक्ट हुन्छ ल तपाईको हैन। त्यो स्टेपहरु यस प्रकारको छ ल। जस्तै लेख्दिन्छु म IKE मोड IKE मेन मोड लेख्छु मेन मोड हो नि त हाम्रो टपिक हाम्रो IKE मेन मोड युज 6 मेसेज ल। ती मेसेज यस प्रकार छ ल तपाईको नम्बर राउटर 1 यो भयो राउटर 2 यो भयो दुईटा राउटरहरु बीचमा मेसेजहरु आदान प्रदान गर्नुपर्ने हुन्छ प्रपोजलहरु आदान प्रदान गर्नुपर्ने हुन्छ ल। सुरुको तपाईको इनिशिएट गर्यो मानिलियो तपाईको राउटर नम्बर 1 ले आफ्नो प्रपोजल दियो ल वास्तवमा नम्बर 1 ले प्रपोजल तपाईको पेश गर्यो ल VPN गर्ने भनेर त्यो स्टेप नम्बर 1 भयो
हैन राउटर नम्बर 2 ले त्यो प्रपोजलहरु हेरेर रिस्पोन्ड गरेर ल तपाईको नम्बर 2 ले प्रपोजललाई के गर्यो रिस्पोन्ड गरेर ल रिस्पोन्ड गर्छ ल तपाईँ पठाउँछ हेर्छ ल तपाईको रिस्पोन्ड गर्छ प्रपोजल यताबाट इनिसिएसन भयो यताबाट तपाईको पठायो ल तपाईको प्रपोजल ठीक छ अथवा यो राउटर 2 ले पनि गर्न सक्छ यो काम जसले पनि गर्न सक्छ जरुरी छैन राउटर 1 ले नै गर्छ भनेर ल स्टेप नम्बर 3 मा फेरि तपाईको राउटर नम्बर 2 ले की पठायो ल वास्तवमा इनिसिएसन गर्छ तपाईको के इनिसिएसन गर्छ की मानले सिस्को 1 2 3 भनेर पठायो उताबाट तपाईको स्टेप 3 यो भयो स्टेप नम्बर 4 मा तपाईको यो के भयो फेरि उता स्टेप नम्बर 4 मा कीलाई तपाईको रिस्पोन्ड गर्यो ल तपाईको कीलाई रिस्पोन्ड गर्यो ल मेरो पनि की यो छ भनेर रिस्पोन्ड गर्यो त नम्बर 2 बाट हैन तपाईको त्यो स्टेप नम्बर 4 मा त्यो काम भयो ल 4 मा 1 2 3 4 भयो स्टेप नम्बर 5 मा अब मात्रै तपाईको के गर्छ सेसनहरु तपाईको अथेन्टिकेसन गर्छ ल सेसन म सेसन लिनु चाहन्छु VPN को भनेर सेसन अथेन्टिकेसन स्टेप हुन्छ ल अनि उताबाट तपाईको सेसन अथेन्टिकेसन लागि उताबाट प्रोसेस फेरि गर्यो उताबाट पल्लोले रिस्पोन्ड गर्यो वास्तवमा सेसन अथेन्टिकेसन तपाईको के हो रिस्पोन्ड गर्यो वास्तवमा 2 ले रिस्पोन्ड गर्यो त्यसपछि रिस्पोन्ड सक्सेसफुली भएपछि मात्रै 6 स्टेप हुन्छ तपाईको हैन यो तपाईको यति 6 स्टेप युज गरेर फर्स्टमा प्रपोजल पठाउने मेरो प्रोटोकल यो छ म साफ चलाउँछु ह्याशिङ ह्याशमा साफ चलाउँछु AES प्रोटोकल चलाउँछु वास्तवमा यो भनेर तपाईको यस्तो इन्फर्मेसनलाई मिलो वास्तवमा यो टाइ अप भयो मिलो ठेक प्रपोजल स्वीकार्यो पर्दाखेरि की पठायो मेरो की सिस्को 1 2 3 छ भनेर उसको सिस्को 1 2 3 त्यो की पनि मतलब मिलो मेरो सेसन अब सुरु गरौँ न त सेसन अब तपाईको कम्युनिकेसन सुरु गर्दा सेसन अथेन्टिकेसन यसले गर्नुपर्छ विथ द हेल्प अफ द की यसले तपाईको सेसन तपाईको रिस्पोन्ड गरेर यसरी 6 वटा यसरी स्टेप्सहरु पूरा गरेर यदि तपाईको क्रिएट हुन्छ तपाईको सेसन क्रिएट हुन्छ भने यस्तो खालको तपाईको मोडलाई यो खालको मोडलाई तपाईको मेन मोड भन्छ ल दीप मोरिया बुझ्दैछौ हजुर सर चाहिँ कस्तो भने तपाईको यो दुईटा बीचमा अथेन्टिकेसन गर्ने मोडहरु ल यो दुईटाहरु बीच एक खालको VPN सेसन बन्ने मोडहरु ल भन्नाले 6 स्टेपमा चल्छ सर यो 6 स्टेपमा 6 स्टेपमा ल कुन स्टेपहरु भन्नुहोस् हजुर सर प्रपोजल सर की एक्सचेन्ज र की फेरि उले चाहिँ क्लाइन्ट साइडबाट के रिस्पोन्ड याद गर्दाखेरि तपाईको लामो हुन्छ का दीप मोरिया यसरी याद गर्नु ल प्रपोजल भनेर याद गर्नु त्यसको दुईटा स्टेप हुन्छ ल बुझ्नु नि इनिसिएसन र रिस्पोन्ड बुझ्नु हैन हजुर सर की भनेर याद गर्नु हैन पीके भनेर याद गर्नु ल पीकेएस भनेर याद गर्नु सबै हुन्छ ल की भनेर की इनिसिएट गर्छौ तपाईले रिस्पोन्ड गर्छ सेसन अथेन्टिकेसन गर्छौ तर सेसनको रिस्पोन्ड गर्छ ल पनि सक्सेसफुली फाइनली टर्नल अफ हुन्छ ल टर्नल के हुन्छ अफ हुन्छ टर्नल के हुन्छ रे हुन्छ सर अफ हुन्छ हिमाल सर के डाउट छ सोध्दाखेरि हुन्छ है सर यो की रेस्पोन्ड गर्दाखेरि र त्यो छ नि अब त्यो यदि कसैले बीचमा म्यान इन द मिडल एट्याक भन्छ नि त्यस्तो त्यसले की पठाउनु भने त्यो क्याप्चर गर्न नि सक्छ होला नि सर अर्को त्यो लागि क्याप्चर गर्दाखेरि हाम्रो इन्क्रिप्सन लागेको हुन्छ यो काम इन्क्रिप्सनको भित्र बसेको टनलको भित्र बसेको हुन्छ ल यो बुझ्नु पनि आउँछ त्यो ब्रेक गर्न त सकिन्न नि सर ब्रेक चाहिँ गर्नु सकिँदैन टाइम बहुत लाग्छ बुझ्नु पनि दिन्छ हाम्रो की फेरि तपाईको हाम्रो फरक हुन्छ फेरि बुझ्नु पनि हजुर क्याप्चर गर्न सक्ने क्याप्चर गर्न सक्छ क्याप्चर गरेर तपाईको मोडिफाई गरेर पठाउन सक्छ त्यसको लागि ह्याशिङ छ नि त हाम्रो आउँछ हजुर बुझ्नुभयो हजुर सर ह्याशिङले फेरि के गर्छ भने यदि मोडिफाइड भयो भने तपाईको के गर्छ आन्सर रिजेक्ट गरिदिनु होला रिजेक्ट गर्छ ल तपाईले रिस्पोन्ड गर्दैन ल हिमाल सर के डाउट छ नि सोध्दाखेरि हुन्छ है दीपमा के डाउट छ छैन सर अब सेकेन्डमा भनेको तपाईको हाम्रो अर्को छ एग्रेसिभ मोड ल वास्तवमा
एग्रेसिभ मोडमा चाहिँ एग्रेसिभ मोडलाई बुझ्दाखेरि यही मोडलाई बुझेर यसै मोडको बेसिसमा बुझ्दाखेरि तपाईँको छिटो हुन्छ ल। एग्रेसिभ मोडमा चाहिँ के गर्छ भने तपाईँको यो रिस्पोन्डिङ हुँदैन ल, तपाईँको फटाफट काम हुन्छ ल तपाईँको, बुझ्नुभयो नि। जस्तै हुनु त यही कुरालाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ एग्रेसिभ मोडमा पनि। राउटर नम्बर 1 राउटर नम्बर 2 सेम टु सेम, यो दुईटा बिचमा हाम्रो काम हुनुपर्ने ल। प्रपोजल प्लस की एकैबाट पठाउँछ, उतापट्टि पठाउँछ हैन। अनि तपाईँको उताले फेरि के गर्छ, अथेन्टिकेसन सेसन अथेन्टिकेसन प्लस प्रपोजल प्लस कीलाई रिस्पोन्ड पनि गर्छ, अथेन्टिकेसन पठाउँछ परबाट, बुझ्नुभयो आन्सर। यसले तपाईँको के गर्छ, इनिसिएसन पनि गर्छ, वास्तवमा इनिसिएसन गर्छ, सेसन पनि गर्छ, अथेन्टिकेसन पनि गरिदिन्छ ल, बुझ्नुभयो आन्सर। हजुर यो बुझ्नु भन्दा चाहिँ राम्ररी हेर्छ, यसलाई एग्रेसिभ मोड भन्छ ल। मेजर डिफरेन्सेस यही छ हैन सर? हजुर हजुर, दुईटैमा डिफरेन्सेस हेर्नुहोस् भनेको यसमा के भने प्रपोजल पठायो, यो छुट्टै पठाउँथ्यो, यो अलग्गै पठाएर सरी कम्बाइन पठायो, प्रपोजल पठायो की पठायो भनेको यो पनि एकैबाट पठायो, की पनि एकैबाट पठाएर यसले, बुझ्नुभयो नि दिपमरिया। हजुर हजुर सर, कम्बाइन गरेर पठायो। अनि उतापट्टि यो वास्तवमा अथेन्टिकेसन मतलब प्रपोजल र की पनि उसले नि रिस्पोन्ड पनि गर्थ्यो, अथेन्टिकेसन सेसन पनि उसले रिक्वेस्ट गरेर साथसाथै, बुझ्नु भएन। हजुर हजुर। अनि तपाईँको सेसन इनिसिएसन पनि गर्यो, अथेन्टिकेसन पनि प्रुभ गरिदिएको, त्यसको 3टा स्टेपमा भयो ल यो। हजुर हजुर सर। आन्सर बुझ्नुभयो? हजुर सर। हजुर हजुर बुझेँ सर। के डाउट छ सोध्दाखेरि हुन्छ ल एग्रेसिभ मोडको। सर त्यो एग्रेसिभ मोडमा चाहिँ लेस सेक्युर भनेर देखाएको हुन्छ कि, खास कसरी लेस सेक्युर भयो? त्यो पहिलो सेसन पक्रो भने त्यो कीहरू र तपाईँको अथेन्टिकेसन दुईटै जान्छ नि प्रपोजल हिरासर, बुझ्नु भएन? हजुर फर्स्टै पल्टमा ल, बुझ्नु पनि। अनि इन्क्रिप्सनले के गर्छ भने तपाईँको ह्यासिङहरूले के गर्छ भने तपाईँको हरेक मेसेजलाई तपाईँको इन्क्रिप्सन गरेको हुन्छ क्या, वास्तवमा त्यो एउटै मेसेजमा दुईटा कुरा गरेको एकपल्ट हिरासर, बुझ्नुभयो? हजुर बुझ्नुभयो मेरो कुरा? त्यो कारणले गर्दाखेरि एग्रेसिभ मोडलाई लेस सेक्युर भन्छ ल हिरासर, बुझ्नुभयो नि? आन्सर बुझ्नुभयो? हजुर सर। तल्लो भनेको दुईटा प्याकेट क्याप्चर गर्नुपर्छ ल, आन्सर कतिवटा अरे? दुईटा। माथिल्लोमा एउटैमा आउने खेल खत्तम ल, आन्सर कस्तो हुन्छ अरे? एउटै उयसमा हुने भन्छ नि। एकैपल्टमा एकै सर्टमा आएन त, त्यो पोलिसी पनि आयो, कीहरूमा आएर एकैपल्टमा आन्सर हेर्नु त एउटै मेसेजमा आयो सर, सुरुमा आयो। सुरुमा आयो नि त, बुझ्नु भएन? की भेटेपछि त सकिगयो, की र पोलिसी भेटेपछि त, बुझ्नु भएन? उता माथि चाहिँ प्रपोजल पठाउँछ ल सुरुमा, बुझ्नु भएन? सर त्यो एसएसएल त्यो सर्टिफिकेट पनि युज भएको हुन्छ भनेपछि त्यो त्यसले गर्छ त सर, सुरुमै क्याप्चर गर्न सक्ला सर? त्यसको म एसएसएल भिपिएनमा पढाउँछु वास्तवमा। यो आइपिसेकको चाहिँ मजाले बुझ्नु आन्सर मास्टरी भएर आन्सरहरू पनि कन्फ्युजन हुनुहुँदो रहेछ क्या आइपिसेकमा। मैले अस्ति फायरवलको क्लासमा थाहा पाएको। हिराज सर बुझ्नुभयो? हजुर सर। अनि सर फेरि कि क्विक मोडमा त सर सबै एकैचोटि जाने हो कि सर? प्रपोजल त्यस्तो होइन क्विक मोडमा। हजुर सर। अहिले धेरै चल्ने चाहिँ क्विक मोड होला। आन्सर कस्तो अरे? क्विक मोड गर्छ। त्यसको कारण छ त्यसको। हिरा सर बुझ्नुभयो? एग्रेसिभ मोड र मेन मोडमा बुझ्नुभयो आन्सर हिरा सर? हजुर सर। यो म तपाईहरुलाई पनि टार्गेट गर्दै पढाउँदैछु भिपिएनमा त हिरा सरहरुलाई, हिमाल सरहरुलाई पनि, किनभने त्यो अगाडि कन्फ्युजन हुनुको झ्याङझुङ पार्नु ल। जस्तै 1480 के पढाउँदाखेरि त्यो फेज 1 मा के पो चल्छ क्विक मोड भन्दै भने जस्तो लाग्यो मलाई। त्यस्तै त्यो हुन्छ ल आईके भी1 मा ल। आईके भी1 को मेसेज थियो ल हिरा आन्सर। हजुर। आन्सर के डाउट छ? ठीक छ सर। ठीक छ सर। दीप मोरिया के डाउट छ? छैन सर। क्विक मोड चाहिँ यो अलिकति फरक छ ल। क्विक मोडको चाहिँ ल क्विक मोड फेरि चाहिन्छ नि ल हामीलाई। यो दुईटै मोडको ड्रब्याक के छ भने नि, मतलब आन्सर के ड्रब्याक त ड्रब्याक यो छ ल, दुईटै मात्रै तपाईको डिभाइसहरु बिचमा भिपिएन हुनु पर्यो त खासै समस्या पर्दैन हैन। जस्तै एउटा मेरो डिभाइस यहाँनिर छ वास्तवमा यो विराटनगरमा छ। यो अर्को मेरो डिभाइस यहाँनिर छ यो हेटौडामा छ। यस्तो हुँदाखेरि त खासै समस्या पर्दैन ल तपाईको दुईटै मात्रै छ भने चाहिँ। त्यो चाहे एग्रेसिभ मोड होस् चाहे मेन मोड होस् ल। मेन मोडमा 6 वटा प्याकेट, एग्रेसिभमा 3 टा प्याकेट जान्छ, टर्नल अप भइहाल्छ। बुझ्नुभयो हिरा सर? हजुर। तर मुद्दाको बात यस्तो आयो ल वास्तवमा। हजुर।
यो राउटर यहाँनिर भयो राउटर 1 यो राउटर मेरो मान्ने दिल्लीमा रहेछ यो दिल्लीमा भएको राउटरसँग आईएसपी बाट तपाईको मेरो हैन आईएसपी को सहायताबाट कनेक्ट भएर थुप्रै ब्रान्च अफिस रहेछ मेरो यहाँ एउटा नम्बर राउटर नम्बर 1 2 राउटर नम्बर 3 राउटर नम्बर 4 राउटर नम्बर 5 गर्दै गर्दै मान्नु थुप्रै राउटरको ब्रान्च छ बुझ्नुभयो नि आन्सर यसमा बुझ्दै हुन्छ हजुर सर यस्तो बेलामा चाहिँ यो सबै राउटरको प्रपोजल फरक फरक हुन सक्छ ल यो सबै राउटरको प्रपोजल फरक फरक हुन सक्छ जस्तै मान्नु यसको एईएस रहेछ वास्तवमा एन्क्रिप्सनमा अनि तपाईको ह्याशिङमा चाहिँ MD5 रहेछ ल भनेपछि यसले तपाईको के गर्नु पर्यो एईएस नै गर्नु पर्यो प्लस MD5 नै गर्नु पर्यो नि यसको प्रपोजल यही हुनु पर्यो नि योसँग हजुर सर यो हुनु पर्यो ल यसको योसँग यस्तो हुनु पर्यो मान्नु तपाईको यसको चाहिँ तपाईँ के गर्नु पर्यो यस तल्लोको चाहिँ रहेछ मान्नु 3 ड्याश रहेछ तपाईको इन्क्रिप्सनमा अनि मतलब ह्याशिङमा रहेछ वास्तवमा यसको MD5 को ठाउँमा 4 रहेछ मान्नु यसको फरक भयो आन्सर बुझ्नु पर्यो नि 3 ड्याश प्लस 4 भयो ल यसको फरक रहेछ हैन मान्नु यसको रहेछ वास्तवमा ड्याश रहेछ यसको प्लस MD5 रहेछ यसको पनि फरक हुने भयो यसको पनि मतलब फरक कन्फिगरेसन भयो ड्याश प्लस MD5 भनेपछि एउटा डिभाइस छ सेन्ट्रल डिभाइस छ मेरो R1 यसले फरक फरक खालको प्रपोजलहरूलाई मेन्टेन गर्न पर्छ हुन्छ बुझ्नु मेरो कुरा गाह्रो हुन्छ ल यो तीनटै कुरालाई तपाईको उ गर्न सक्दैन ल नर्मली तपाईको त्यो बियरर गर्न नर्मली यो इन्टेलिजेन्सलाई सल्भ गर्न सक्दैन ल क्विक मोडल तपाईको केले यसरी मेन मोडल तपाईको केले एग्रेसिभ मोडल ल बुझ्नु पनि हजुर अब एक तपाईको हाम्रो क्विक मोडले चाहिँ के गर्छ भने जस्तै मान्नु आन्सर यो प्रपोजल भयो प्रपोजलमा मेरो एईएस भयो अनि तपाईको सा भयो मान्नु हैन यो प्रपोजल पार्ट भयो मेरो प्रपोजल पार्ट भयो ठीक छ आन्सर यो हजुर अनि तपाईको मान्नु मेरो प्याकेट यहाँनिर रहेछ वास्तवमा प्याकेट हैन अहिले तपाईको प्याकेट पछाडि उसले एउटा कुरा थप्छ ल वास्तवमा त्यो कुरा यो हो कि त्यो एसपीआई थप्छ ल आन्सर के थप्छ रे एसपीआई ल वास्तवमा के थप्छ रे आन्सर एसपीआई को फुल हुन्छ सेक्युरिटी प्यारामिटर इन्डेक्स हुन्छ के हुन्छ रे सेक्युरिटी प्यारामिटर इन्डेक्स हजुर त्यसको नम्बर हुन्छ एसपीआई को मान्नु तपाईको यो सँगको कनेक्टिभिटीमा एसपीआई नम्बर तपाईको मान्नु एसपीआई नम्बर 1 भयो नि तपाईको यो MD5 एईएस गर्नुपर्छ भने बुझ्छ यसले R1 ले यसको मान्नु एसपीआई मान्नु तपाईको 2 भयो नि तपाईको हैन एसपीआई 2 भने त्यो ड्याश र एस भन्ने हुँदछ भनेर थाहा हुन्छ यसको एसपीआई 3 भयो नि तपाईको त्यो अनुसार तपाईको अर्को तपाईको ड्याश र MD5 हुनुपर्छ भनेर थाहा हुन्छ आन्सर बुझ्नुभयो भनेपछि तपाईको क्विक मोडमा के गर्छ भने अलरेडी बनाइ तपाईको प्याकेटहरु युज गर्छ जुन प्याकेटको ओभरमा चाहिँ उले एसपीआई राख्छ ल आन्सर बुझ्नुभयो सेक्युरिटी प्यारामिटर के हो इन्डेक्स राख्छ ल इन्डेक्स त्यसको लागि छिटो हुने भयो नि त आन्सर बुझ्नु मेरो कुरा हजुर के लाग्छ बुझ्नु भएन अझै पनि हजुर सर के बुझ्नु भएन अझै पनि एकैचोटि पठाउने हो र फास्ट हुने हो फास्टर हुने भयो ल बुझ्नु पनि तर सेक्युर त नहुने हो नि त हैन सर सेक्युरिटी पनि मेन्टेन हुन्छ वास्तवमा त्यो मेन मोडकै मतलब फर्मेटमा चल्छ तर पनि एसपीआई युज गर्छ क्या त्यसो लागि मल्टिपल पेयरलाई छिटो गर्नुपर्छ नि त हिरा सर छिटो गर्नको लागि इन्डेक्स बनाएको हुन्छ रोबोटको राम्रो पक्ष के छ भन्दाखेरि हिरा सर रोबोटले मान्छे चिन्दैन नि त मैले वेटर रोबोट लागेको छु होटलमा भने त्यसले मान्छे चिन्दैन क्या हिरा सर बुझ्नु मेरो कुरा हजुर तर तपाईँ यसमा एसपीआई नम्बर दिनै पर्छ तर हामी तपाईको वेटर छु भने हिरा सर हामी चिन्छौँ त र त्यसले के चाहन्छ भन्दाखेरि त्यसले मोमो खानु चाहन्छ मोमो र तपाईको चाउमिन खान चाहन्छ को खान भने चाहिँ सिधै पनि लानेको चाहन्छ नि त कतिवटा दोकानमा हिरा सर हमेसा त्यही एउटै कुरा किन्न त उसले तपाईँ जाने त्यही त निकाल्न थाल्छ हिरा सर आन्सर थाहा छ तपाईलाई त्यस्तो दोकानदार थाहा छ तपाईलाई आन्सर हो सर थाहा छ सर त्यो एसपीआई होला त के आन्सर त्यो एसपीआई तर खोज्नलाई मात्र कुन लगाउने भनेर इन्डेक्सले हेल्प गरेर आखिरमा लाग्ने त त्यो मेन मोड जस्तै त भयो नि मेन मोड जस्तै हो ल मेन मोड जस्तै हो वास्तवमा बुझ्नु पनि भनेपछि एसपीआई प्लस मेन मोड इक्वल टु के हो आन्सर क्विक भएन क्विक मोड यसरी बुझ्दा हुन्छ आन्सर भनेपछि यसमा एग्रेसिभको भन्ने कुरो भएन एग्रेसिभ छैन ल यो मोडमा आन्सर भनेपछि अहिले हाम्रो कुन चल्छ आन्सर हाम्रो भनेपछि क्विक मोडै चल्ने भयो नि सर मोड ल साइड लाइन तपाईले हेर्नु भएको छैन ल आज देखाउँछु म ए हुन्छ सर हुन्छ यो भने यो त्यो पहिलाको ड्रब्याक हटाएर अलि फास्ट हुने भयो नि त हजुर फास्ट हुने भयो त मल्टिपल पेयरहरुसँग फरक उसँग पनि
प्यारामिटरसँग काम गर्न सक्ने भयो फरक हैन इन्डेक्स लिएर हजुर यस्ता अझै मजाले तपाईँको मजाले एसक्यूएल काम गरोस् भनेर नै तिनीहरू आइके V2 पनि ल्याएको होला आज बुझ्नुभयो ए आइके V1 र आइके V2 हुन्छ त्यसको एसपीआई को लागि हो सर त्यो आइके हो V2 भन्ने एसपीए को लागि ल V2 ल हाल्छ बुझ्नुभयो नि राजुजी के डाउट सोद्धाखेरि हुन्छ सुजिल तारानाथ कसैलाई के डाउट सोद्धाखेरि हुन्छ ल तपाईँको मित्र बहादुर कुँवर के डाउट सोद्धाखेरि हुन्छ छैन सर छैन आन्सर के बुझ्दै छ थोडा भाउ हजुर सर किन छ बुझ्दैन छ रेडी बुझ्दैछु सर बुझ्दैछु यो पहिला VPN चाहिँ छता ठुलो हुनुपर्ने हुन्छ कि साथै नत्र नि गाह्रो हुन्छ र वास्तवमा छता ठुलो भएन भने छ्याङछुङ गर्नुपर्छ सर स्यामसङबाट छ्याङछुङ भयो भने सर यहाँ हाल्नु ल हिरा छ्याङछुङमा अब आइसक्यो हाम्रो ल आइसक्यो हौ तारा सर बुझ्दै हुन्छ अहिले तारा सर गयो जस्तो छ ल होइन सर थ्रु बुझ्दैछु सर छ्याङछुङ बार्नुपर्छ है ए हजुर सर हजुर इसको फुल फर्म हुन्छ इन्टरनेट सेक्युरिटी एसोसिएसन की म्यानेजमेन्ट प्रोटोकल हुन्छ ल आइसाक्याम भन्छ ल हैन त्यो सर्ट फर्ममा भनेको आइसाक्याम भनेर एउटा प्रोटोकल हो ल यो प्रोटोकल ट्रान्सफर प्रोटोकल जस्तो ल VPN मा के जस्तो आन्सर ट्रान्सफर प्रोटोकल जस्तै काम गर्छ UDP को चाहिँ चल्छ आन्सर 500 500 ल आइसाक्याम एउटा एक खालको म्यानेजमेन्ट प्रोटोकल हो वास्तवमा ट्रान्सफर प्रोटोकल हो वास्तवमा यसले एक्चुअलमा के गर्छ नि IKE VPN मा अथवा IKE तपाईको फ्रेमवर्कलाई IKE प्रपोजलहरुलाई तपाईको एक्सचेन्ज गर्ने काम गर्छ बुझ्नुभयो नि आन्सर हजुर IKE को के लायो रे प्रपोजललाई ल बुझ्नुभयो नि आन्सर बुझ्नुभयो मेरो कुरा हजुर हजुर भनेको यसरी बुझ्दाखेरि हुन्छ तपाईहरुले आइसाक्याम भनेको एउटा ट्रान्सपोर्ट प्रोटोकल हो वास्तवमा VPN को ट्रान्सपोर्ट प्रोटोकल जस्तै हो यसले IKE को प्रपोजल के हो प्यारामिटरहरु छन् सेक्युरिटी प्यारामिटरहरु छ ल वास्तवमा जस्तै राउटर 1 राउटर 2 दुईटा भयो राउटर 1 राउटर 2 दुईटा भयो यसको दुईटाको प्यारामिटर हुन्छ नि त हाम्रो हैन जस्तो प्रोटोकल के हाल्ने ह्याशिङ के हाल्ने वास्तवमा हैन प्रिसेयर के हाल्ने अथेन्टिकेसन के हाल्ने बुझ्नुभयो नि हो यता पनि AES हैन यता पनि सा प्रिसेयर के हाल्ने यो कुराहरुको त के गर्ने काम गर्छ ट्रान्सफर गर्ने काम गर्छ अनि एक तरिकाले यसो भन्दाखेरि हुन्छ यो चित्रलाई यसरी बनाउँदाखेरि हुन्छ तपाईहरुले तपाई हामी सबैले फेज 1 को प्रपोजल हजुर हजुर प्रपोजल त फेज 1 मै हुन्छ हामी त यहाँ राउटर नम्बर 1 अथवा ब्रान्च नम्बर 1 एउटा यहाँ भयो ब्रान्च नम्बर 2 यहाँ भयो त्यसपछि एउटा टनल एउटा बन्ने र दुईटा बिचमा टनल एउटा बन्ने आइसाक्यामको ल अनि यस्तो टनलले चाहिँ के गर्छ यो टनलले के गर्छ आइसाक्याम टनल हो यो टनलले के गर्छ भने जति पनि IKE को प्रपोजल छ नि हाम्रो के गरे IKE को प्रपोजल हैन प्रपोजल के हो जस्तै ESP हो कि अथवा AES हो कि हैन बुझ्नु अथवा कुन इन्क्रिप्सन प्रोटोकलहरु छ हैन मान्नु अहिले तपाईको के छ ल बुझ्नु IKE प्रपोजल बुझ्नु त्यो प्रपोजललाई तपाईको के गर्छ क्यारी गर्छ ल क्यारी गरेर यसलाई दिन्छ ल बुझ्नु पनि बुझ्नु आन्सर यताको IKE को प्रपोजल हुन्छ र तपाईले बुझ्नु पनि हजुर अनि तपाईको यो चाहिँ तपाईको केमा हुन्छ फेज 1 मा हुन्छ र यो IKE प्रपोजल केमा हुन्छ रे फेज 1 मा आइसाक्याम फेज 1 मा हुन्छ तपाईको अनि तपाईको फेज 2 मा चाहिँ अब के भएर आउँछ हाम्रो आन्सर फेज 2 मा चाहिँ ESP अथवा के आन्सर AES को आन्सर बुझ्नु अथेन्टिकेसन हेडर ल अथवा ESP र दुईटामा एउटा हुन्छ र फेज 2 भयो हैन यो फेज 1 भयो फेज 1 जति पनि प्रपोजलहरु छ IKE को प्रपोजलहरु त्यो केले पनि ट्रान्सफर गर्न चाहन्छ आइसाक्यामले गर्छ ल दीप मरि अहिले बुझ्दै हुनुहुन्छ हजुर हजुर सर
हिरासनले बुद्धि हुन्छ हजुर अर्को भनेको आन्सर हाम्रो फेज 2 फेज 1 हामीले कुरा गरौँ ल मोटामोटी फेज 1 हामीले के सेयर हुन चाहन्छ फेज 1 मा आइसा क्याम्पले लाँदो रहेछ आइसा क्याम्पले क्यारी गर्छ हैन प्रपोजल लान्छ र प्रपोजलहरु बुझ्नुमा नि अब फेज 1 मा के हुन्छ यो फेज 2 मा फेज 2 मा जनरली तपाईको के हुन्छ भने एउटा कुरा तपाईले ध्यान दिनुपर्ने कुरा यो हुन्छ है यदि म एकचोटी म एसेम्बल गर्छु ताकि तपाईलाई कन्फ्युजन नहोस् भनेर VPN आफैमा सुरक्षा हैन वास्तवमा VPN मा प्लस IPsec तपाईको थप्पेपछि वास्तवमा अनि सुरक्षा हुन्छ ल IPsec को कन्सेप्टमा के हुन्छ भने IPsec को कन्सेप्टमा फ्रेमवर्क बनाउने काम IKE ले गर्छ र हान्छ केले गर्छ अरे IKE ले गर्छ र IKE ले गर्छ इन्टरनेट की एक्सचेन्ज ल बुझ्नुमा नि IKE ले गर्छ त IKE को पनि तपाईको फेजहरु हुन्छ तपाईको हैन फेज 1 फेज 2 भन्ने हुन्छ तपाईको जस्तै फेज 1 को कुरा गर्दाखेरि फेज 1 तपाईको कुरा गर्दाखेरि यहाँ मेरो राउटर यतापटि एउटा छ राउटर अर्को राउटर यहाँ छ फेज 1 को कुरा गर्दाखेरि IKE तपाईको एउटा बन्छ तपाईको फेज 1 हैन यो बायोडाइरेक्सनल हुन्छ र बायोडाइरेक्सनल हुन्छ IKE फेज 1 हैन यो तपाईको प्रपोजलहरु कीहरु एक्सचेन्ज गर्ने कामहरु यसले गर्छ र बुझ्नुमा नि अब फेज 2 नर्मली फेज 2 भनेको तपाईको त्यो तपाईको यो टनल हो वास्तवमा जुन टनलमा चाहिँ तपाईको के हुन्छ तपाईको नर्मली तपाईको भने डेटाहरु चल्छ र तपाईको त्यसको दुईटा हुन्छ र युनिडाइरेक्सनल हुन्छ र वास्तवमा यो जाने छुट्टै आउने छुट्टै हुन्छ र फेज 2 को बुझ्नु भएको छ हजुर हजुर फरक फरक त्यो भएर यसलाई के भन्छ युनिडाइरेक्सनल भन्छ र अलग अलग हुन्छ र बुझ्नुभयो नि बुझ्नुभयो सर जबसम्म हामीले VPN क्रिएट गरिसकेपछि सर जबसम्म IPsec युज गर्दैनौ तबसम्म हाम्रो सिक्योर हुँदैन हैन सर हुँदैन ल र जब अर्को कुरा पनि ध्यान दिनुपर्ने कुरा यो हो कि जबसम्म तपाईको फेज 1 बन्दैन यो फेज 1 बन्दैन अथवा IKE बन्दा त बन्दैन यो प्रपोजल भइसक्दैन तबसम्म फेरि फेज 2 बन्दैन ल बुझ्नुभयो नि आन्सर बुझ्नुभयो टनल बन्न पर्यो अनि टनलको भित्र बल्ल दुईटा फेरि त्यो सुरुमा टनल बन्नु पर्यो बता तपाईको आइसा क्याम्पको त्यो टनल बन्दाखेरि त्यसको तपाईको प्रपोजल एक्सचेन्ज हुनु पर्यो प्रपोजल रिस्पोन्ड हुनु पर्यो की एक्सचेन्ज हुनु पर्यो की रिस्पोन्ड हुनु पर्यो सेसन अथेन्टिकेसन रिक्वेस्ट हुनु पर्यो सेसन अथेन्टिकेसन के गर्नु पर्यो रिप्लाई हुनु पर्यो बुझ्नुभयो आन्सर हजुर 6वटा स्टेप पार गरेर अनि बल्ल तपाईको के हुन्छ फेज 2 तिर जान्छ बुझ्नुभयो नि हजुर IPsec तिर जान्छ अनि यो तपाईको यो जाने पठाउने काम दुईटै केले गर्छ ESP अथवा केले गर्छ आन्सर इन्क्याप्सन सेक्युरिटी पेलोड हुन्छ ESP फुल फर्म एस भनेको अथेन्टिकेसन हेडर हुन्छ ल बुझ्यो हजुर छ्याङछुङ भयो सर छ्याङछुङ भाइ गरे सुजिलजीलाई मारेर छ्याङछुङ सुजिलजी बाछ सर बाछ तपाईलाई पनि छ्याङछुङ भयो भइरहेछ सर विक्रमजीलाई भयो त विक्रमजी जानुभयो जस्तो छ है अब चाहिँ फेज 2 तपाईको क्रिएट हुन्छ तपाईको ESP अथवा AS त क्रिएट हुन्छ र वास्तवमा आन्छ फेज 2 को पनि तपाईको मोड्सहरु हुन्छ र फेज 1 को जस्तै फेज 2 को मोडमा दुईटा मोडहरु हुन्छ र फेज 2 को पहिलो भनेको हाम्रो ट्रान्सपोर्ट मोड के रहन्छ ट्रान्सपोर्ट मोड फेज 2 को मोडमा र IPsec मोड भन्दा पनि हुन्छ र IPsec के आन्सर मोड IPsec मोड टक नम्बर 2 मा के हुन्छ आन्सर टनल मोड हुन्छ र बुझ्नुभयो नि के हुन्छ त वास्तवमा ट्रान्सफर मोड र टनल मोडमा के फरक हुन्छ त भन्ने कुरा हुन्छ ल ट्रान्सफर मोडमा चाहिँ तपाईँ कस्तो हुन्छ नि हिरा सर जस्तै मेरो यो तपाईको प्याकेट भयो पेलोड भयो ल वास्तवमा पेलोड भनेको एक्चुअल डाटा पेलोडमा हुन्छ र एक्चुअल दिए पठा डाटा अगाडि मेरो हेडर भयो ल वास्तवमा हेडर ट्रान्सफर मोडमा सिर्फ पेलोडलाई मात्रै के हुन्छ आन्सर इन्क्याप्सुलेट गर्ने इन्क्रिप्सन हुन्छ ल हेडरलाई हुँदैन ल टनल मोडमा के हुन्छ वास्तवमा यहाँ दुईटैलाई हुन्छ र वास्तवमा यो हेडर अन्त के हो पेलोड ल वास्तवमा दुईटैलाई के हुन्छ तपाईको इन्क्रिप्सन कुन सेक्युर हो आन्सर टनल सेक्युर भयो सर टनल सेक्युर तर स्लो कुन हुन्छ
त्यो टनेल स्लो हुने होला नि त सर हेडरलाई पनि अच्छा बुझ्नुभयो हजुर हजुर केही डाउट छ कसैलाई सोध्दाखेरि हुन्छ तपाईहरुलाई भनेपछि मान्छेहरूले फास्ट गर्नलाई मोस्टली ट्रान्सपोर्ट नै गर्छ गर्ने भयो नि हजुर हजुर ट्रान्सपोर्ट गुरुको त फास्ट छ भने तर सेक्युरिटी अलिकति इन्हान्स हुँदैन होला अन्त त्यसमा ल कसैलाई केही डाउट छ सक्नुहुन्छ है वास्तवमा ठिक छ सर ठिक छ त्यो के सर इन्क्रिप्सन गरेपछि डेटाको साइज चाहिँ अप एन्ड डाउन हुन्छ कि हुँदैन त्यो त बढिहाल्छ नि इन्क्रिप्सन हालेपछि बाहिर अर्को लेयर हालेपछि त तपाईले मलाई ल्यापटपबाट पठाउनु भयो वास्तवमा इन्क्रिप्सन गरेर पठाउनु भयो यानि कि प्याकिङ गरेर पठाउनु भयो भने त साइज बढ्छ नि त ल्यापटप बढ्छ दिक मरिया बढ्यो सर त्यसमा कम्प्रेसन टेक्नोलोजीहरु लगाउन मिल्दैन सर कम्प्रेसन नै त लाउन मिल्दैन त्यसको लागि अवर फेरि स्लो हुन्छ र त्यो एउटा VPN फाइल राख्नुको फाइदा के छ भने इन्क्रिप्सन बढ्छ सिक्युरिटी बढ्छ हुन्छ बेफाइदा पनि छ र यसको बेफाइदा चाहिँ के छ भने तपाईको स्लो हुन्छ नेटवर्क के हुन्छ जान्छ तर सिक्युरिटी नै फर्स्ट प्रायोरिटी हुने भएको हुनाले त्यसलाई मतलब गरिन्न नि सर हजुर हजुर त्यो चाहिँ एउटा अर्को कुरा हो डाटाको महत्त्व बढी हुन्छ नि त हैन हजुर हजुर डाटाको धेरै महत्त्व छ नि आन्छ डाटा सुरक्षा गर्नु ठुलो कुरा भयो क्या अहिले आएर बुझ्नुमा आन्छ हो भएको त्यो अघि कसले सोध्दै थियो मलाई सुरुमा म क्लासमा आउने बित्तिकै एकजना हाम्रो कुन चाहिँ एउटा स्टुडेन्टले सोध्दै हुनुहुन्थ्यो फाइरवलको बारेमा ल त्यो नेटवर्क डिप्लोयमेन्ट गर्नु नेटवर्क बनाउनु सेटअप गर्नु ठुलो कुरा भएन क्या आन्सर अब चाहिँ त्यो नेटवर्क भइरहेकोलाई बचाउनु चाहिँ ठुलो कुरा भयो क्या अब आएर चाहिँ आन्सर सेक्युर गराउनु ठुलो कुरा हो सुरक्षा दिनु ठुलो कुरा भयो ल वास्तवमा अबको दिनहरुमा त्यो नेटवर्कलाई सुरक्षा गर्नेहरुको स्कोप धेरै राम्रो हुन्छ र आन्सर बुझ्नु पनि हो हजुर सर किन त्यो सजिलो भइरहन्छ त्यो झ्याङझुङ पारेर प्राय थोडा बहुत अलिअलि कन्सेप्ट भएको मान्छेले नेटवर्क चलाइ नै हाल्छ र आन्सर बुझ्नु नि मिलेको नेटवर्क कन्फिगर गरिहाल्छ आन्सर बुझ्नु मेरो कुरा अहिले त प्रायः जस्तो सजिलो गरेर आएको हुन्छ हैन हजुर हजुर इजी टु मतलब डिप्लोयमेन्ट कन्फिगरेसन हुन्छ युट्युब हेर्दै गर्छ तर त्यो सेक्युरिटी त त्यसरी युट्युब हेरेर साध्य हुँदैन होला आन्सर बुझ्नु मेरो कुरा हो बहुत गाह्रो हुन्छ सेक्युरिटी सिस्टम हजुर सर अब सा भन्छ ल हामीले कमान्ड हामीले हेरेको आन्सर सा भन्ने हेरेको छ आन्सर हजुर सा भनेको तपाईको सेक्युरिटी आन्सर के हो एसोसिएसन ल भयो यो सा भन्ने हुन्छ तपाईको यो आईके को सेक्युरिटी एसोसिएसन हुन्छ यसको दुईटा कम्पोनेन्ट हुन्छ ल बस्नु सा कम्पोनेन्ट भनेर लेख्छु म सा कम्पोनेन्टमा नम्बर 1 तपाईको कम्पोनेन्ट हुन्छ SAD हुन्छ ल SAD SAD हुन्छ ल नम्बर 2 कम्पोनेन्ट हुन्छ SPD हुन्छ ल SPD भयो आन्सर हजुर SAD मा के हुन्छ नि सेक्युरिटी एसोसिएसन सेक्युरिटी एसोसिएसन गर्ने डेटाबेस हुन्छ ल अब यसमा के हुन्छ सेक्युरिटी P स्ट्यान्ड फर पोलिसी ल सुजिल जी के अरे पोलिसीको डेटाबेस हुन्छ ल आन्सर बुझ्दै हुन्छ हजुर कसैलाई के डाउट छ भने गर्दाखेरि हुन्छ ल वास्तवमा बुझ्नु पनि सेक्युरिटी एसोसिएसन तपाईको डेटाबेस बनाउनले के हुन्छ क्ला आन्सर यसमा दुईटा राउटर छ माने दुईटा मेरो फायरवल छ भने दुईटा बिचमा VPN हुनु पर्यो सेक्युरिटी एसोसिएसन हुनु पर्यो भने सामा SAD मा पियर आईपी हुन्छ र आन्सर के हुन्छ अरे पियरको आईपी र पियरको आईपी कति पियर आईपी र त्यो कहाँ बस्छ र आन्सर सामा बस्छ र SAD मा के मारे SAD मा अनि अर्को SPI ल वास्तवमा सेक्युरिटी पोलिसी ल बुझ्नु पनि अर्को तपाईको के हो इन्क्याप्सुलेसन प्रोटोकल आईपीसेक प्रोटोकल ल USP अथवा के हो आईपीसेक AS ल यो के अवस्था आन्सर ESP मा SAD मा छ SAD मा
तपाईहरुको अरु प्रोटोकलहरु चाहिँ केमा बस्छ वास्तवमा जस्तै इन्क्रिप्सन कुन हाल्ने वास्तवमा 3 हाल्ने इन्क्रिप्सन हैन जस्तै एल्गोरिदम के हाल्ने MD5 अथवा सा हाल्ने हैन बुझ्नु पनि अब आइपीसेक को मोड कुन हो वास्तव आइपीसेक मोड कुन हाल्ने तपाईको टनल हो कि ट्रान्सपोर्ट हाल्ने टनल कि ट्रान्सपोर्ट हाल्ने यो चाहिँ केमा आइन्छ पोलिसीमा आइयो ओ लाइफ टाइम केमा आयो पोलिसीमा आउँछ पोलिसीमा आयो हैन ल दुईटा खालको डाटाबेस पाउँछ दुईटै राउटरले बुझ्नु भएको छ हजुर हजुर आज के बुझ्दै हुन्छ हजुर हजुर के ESP यसो नेचर हेर्दाखेरि त सर ESP त यता SPD मा हुनुपर्ने जस्तो देखियो नि त हैन ESP हजुर ESP आइपीहरु इन्डेक्सहरु चाहिँ माथि रहेछ भनेपछि उल्टो जस्तो देखियो यसो सपोज टु गर्दाखेरि चाहिँ तर पोलिसीहरुमा लाइफ टाइम कति राख्ने पोलिसीमा आउँछ मोडहरु पोलिसीमा आउँछ कुन मोडमा राख्ने हैन प्रोटोकलहरु कुन इन्क्रिप्सन प्रोटोकल हाल्ने कुन ड्याश प्रोटोकल हाल्ने त्यो चाहिँ तपाईको केमा आउँछ SPD मा ल हजुर बुझ्नु भएको छ हजुर हजुर अब तपाईको हामीले यो सेक्युरिटी एसोसिएसन डाटाबेस हामीले बुझिसकेपछि अर्को कुरा के बुझ्नु हामीले SPI बुझ्नु ल वास्तवमा सेक्युरिटी प्यारामिटर इन्डेक्स ल वास्तवमा बुझ्नु पनि अथवा पोलिसी इन्डेक्स सेक्युरिटी क्या बात है सिक्योरिटी पैरामीटर इंडेक्स SPI ल SPI मा के हुन्छ जस्तै डिभाइस यहाँ छ अर्को डिभाइस यहाँ दुईटा डिभाइस छ मानिलिनु फर एक्जाम्पल VPN को लागि हैन दुईटै डिभाइसले प्राय जस्तो के गर्छ वास्तवमा नै पोलिसीहरु बनाउँछ वास्तवमा हैन पोलिसी डाटाबेस बनाउँछ अनि तपाईको दुईटैले सेक्युरिटी प्यारामिटर्स बनाउँछ वास्तवमा पोलिसी डाटाबेस बनाउँछ त्यसलाई ह्याशिङ गर्छ र हान्छ किन के गर्छ र हान्छ ह्याशिङ गर्छ पोलिसी डाटाबेस सेक्युरिटी पोलिसी डाटाबेस बुझ्नु पनि हैन हो त्यो तपाईको ह्याशिङ गरेको तपाईको जुन उसको भ्यालु छ त्यसलाई SPI भन्छ यसरी बनाएको पोलिसीको भ्यालु ल बुझ्नु भएको छ SPI भन्छ र SPI त हरेक डिभाइसले मेन्टेन गरेको हुन्छ र SPI बुझ्नु पनि भन्नुहुन्छ यो पोलिसी बनाउने प्रोसेसलाई SPI भनिन्छ कि सर SPI को पोलिसीहरु बनाएर ह्याशिङ गरेको डाटाबेसलाई SPI भनिन्छ ल फ्रेमवर्कको एउटा हजुर बुझ्दै हुन्छ आन्सर बुझ्दै हुन्छ हजुर सर हजुर हजुर सर अब हाम्रो VPN मा को बाँकी के छ भने डेफी हेल्मन ग्रुप के आन्छ डेल्फी हेल्मन ग्रुप सर्ट फर्ममा के भन्छ आन्सर ग्रुप डेफी हेल्मन ग्रुप ल डेफी हेल्मन ग्रुपको एक्चुअल तपाईको उसको काम भने चाहिँ हाम्रो त प्रिसेयर कीलाई तपाईको अथेन्टिकेट गर्ने ल अन्त के अरे प्रिसेयर कीलाई अथेन्टिकेसन दुईटा च्यानलमा र दुईटा पार्टी बीचमा दुईटा पार्टी भनेको दुईटा डिभाइसेस बीचमा ल जस्तै मेरो तपाईको राउटर 1 यो डिभाइसेस भयो राउटर 2 अर्को डिभाइसेस भयो ल यो दुईटा डिभाइसेसहरु बीचमा मैले राखेको छु तपाईको प्रिसेयर की सिस्को 1 2 3 र सिस्को 1 2 3 राखेछु यता पनि के हाले आउँछ भने सिस्को 1 2 3 यो डेन्किडेङले पठायो भने चाहिँ इन्सेक्युर हुन्छ अन्त सेक्युर हुँदैन अन्त यो PSK मा भएर यो केमा प्रिसेयर कीमा भएर PSK यो पनि के भन्छ PSK यो डेन्किडेङले पठायो भने सेक्युर बाँधिदैन ल यसलाई के बाँधिदैन आन्सर आर्कल थाहा पाउनु इन्सेक्युर हुन्छ वास्तव बीचमा त इन्टरनेट हुन्छ ISP हुन्छ हैन हजुर हजुर यिनीले के गर्छ यिनीले डेफी हेल्मन ग्रुपले के गर्छ नि वास्तवमा दुईटा की बनाउँछ र एउटा पब्लिक की बनाउँछ अन्त के बनाउँछ रे पब्लिक की मानिस पब्लिक की मान 11 रहेछ अर्को एउटा प्राइभेट की बनाउँछ र प्राइभेट की बनाउँछ प्राइभेट की को मतलब आफ्नो 12 रहेछ यसको यसले पब्लिक की बनाउँछ वास्तवमा पब्लिक की यसले बनायो 21 बनायो यसले पनि प्राइभेट की कति बनायो आन्सर 22 बनाएर यसो दुईपट्टि पब्लिक की र प्राइभेट की बनाउँछ ल बुझ्नु आन्सर यदि बुझ्दैछ हजुर सर तर यो कसले बनाउँछ सर यो पब्लिक र प्राइभेट हेल्मन की डेफी हेल्मन तपाईको ग्रुप भन्ने एउटा प्रोटोकल हुन्छ डेफी हेल्मनले बनाउँछ ल त्यो डिभाइसले बनाउँछ त्यो डेफी हेल्मन लगाएपछि बनाउँछ बुझ्यो नि हजुर सर
अनि सुरुमा तपाईको R1 र R2 दुईटैले 10 भए पनि तपाईको पहिले एकपटि यसले तपाईको के गर्छ वास्तवमा आफ्नो पब्लिक की दिन्छ र आन्सर के दिन्छ रे पब्लिक 11 दिन्छ ल R2 लाई बुझ्नुभयो नि R2 ले आफ्नो कीलाई इन्क्रिप्ट गर्छ युजिङ द कसको पब्लिक की R1 को सिस्को 1 2 3 लाई तपाई के गर्छ इन्क्रिप्ट गर्छ ल इन्क्रिप्ट गर्छ कसको पब्लिक कीबाट R1 को R1 को पब्लिक की R1 को तपाईको पब्लिक कीबाट R1 को पब्लिक कीबाट तपाईको यसलाई इन्क्रिप्ट गर्छ र इन्क्रिप्ट गरेर जुन ह्याश भ्यालु एउटा बन्छ आन्सर बन्छ भन्नुस् त बन्छ सर हजुर बन्छ त्यस्तो ह्याश भ्यालु त्यो आफ्नो बल्ल चेक गर्ने होला नि सर ठिक छैन नि त्यो दिन्छ वास्तवमा त्यो कसलाई दिन्छ आन्सर त्यो फेरि R1 लाई पठाइदिन्छ होला यसले त्यसलाई डिक्रिप्ट गर्छ के को सहायताले गर्छ डिक्रिप्ट आन्सर आफ्नो प्राइभेट की र आफ्नो के हो प्राइभेट की प्राइभेट की बाइ 12 ले डिक्रिप्ट गरेर गर्दाखेरि के हुन्छ सिस्को 1 2 3 आउँदैन आन्सर अब आउँछ सर त्यसमा म्याच गर्छ आन्सर हजुर के भएन भयो एक्सटेन्ड तपाईको के गर्छ वास्तवमा यताबाट पनि पब्लिक की दिन्छ वास्तवमा क्या बात है यताबाट पनि पब्लिक की दिन्छ यसले पनि पब्लिक की दिन्छ 22 हैन 21 हैन बुझ्नुभयो नि अनि यसले पनि एक्सचेन्ज गर्छ वास्तवमा अनि 22 वर्ष हुन्छ र मात्रामा म्याच हुन्छ यसलाई भन्छ तपाईको डेफी हेल्मेट ग्रुपबाट नै हाम्रो की सुरक्षित हुन्छ र अब त्यो ग्रुप हामी हाल्छौँ मतलब डीएच ग्रुप हाल्छौँ 2 3 5 हाल्छौँ त्यो जति ठुलो हाल्यो त्यति ठुलो साइजमा इन्क्रिप्ट हुन्छ आन्सर बुझ्नुभयो हजुर आन्सर हमेशा यो डेफी हेल्मेट ग्रुपमा यो समस्या थियो र आन्सर के हो भनेर प्राय बुझ्नु भएन अहिले क्लियर भयो सर सुजिल जी बुद्धि अनुसार ले अलि कन्फ्युजन भयो सर यसमा तपाईले इन्क्रिप्सनको बारेमा थाहा नपाएर अलि कन्फ्युज भएको क्या तपाईलाई बुझ्नुभयो नि इन्क्रिप्सनको बारेमा थाहा पाउनु कि तपाईँ कन्फ्युज हुँदैन ल यसरी बुझ्दा हुन्छ वास्तवमा इन्क्रिप्सनको एक अर्को खालको इन्क्रिप्सन यस्तो हुन्छ र असिमेट्रिक खालको इन्क्रिप्सन भन्छ र यो खालको इन्क्रिप्सनलाई नि तपाईले यसरी बुझ्दा हुन्छ वास्तवमा तपाईले सुरुमा तपाईले मलाई एउटा अक्सफोर्ड डिक्सनरी पठाउनु भयो मैले त्यो अक्सफोर्ड डिक्सनरीको त्यो पब्लिक की भयो जही पनि पाउँछ त्यो पाउँछ मात्रै आन्सर भन्नु त हजुर त्यसको सहायताले मैले तपाईलाई चिठी लेखे तपाईले चिठी पढ्दाखेरि आफ्नो प्राइभेट आफ्नो दिमागबाट पढ्नुभयो त्यो त्यसरी मतलब भेरिफाई भयो क्या बुझ्नु भएन बल्ल अलिकति बुझे जस्तो भयो सर त्यस्तै तर के छ मैले नबुझेको कुरा के कन्फ्युजन लागेको कुरा कस्तो भन्दा जस्तो मैले पब्लिक की सेयर गरे भने बाहिरबाट कसैले अट्याक गर्यो भने त त्यो रिड गर्न सक्ने भयो नि हैन प्राइभेट की थाहा हुन्छ अनि प्राइभेट की थाहा हुँदैन त प्राइभेट की थाहा नभएसम्म त त्यो डिकोड हुँदैन डिकोड हमेशा प्राइभेट की नै हुन्छ र ए डिकोड चाहिँ प्राइभेटले नै हुने भयो हैन हजुर हजुर तपाईको दिमागले नै डिकोड गर्छ र अक्सफोर्ड डिक्सनरी गर्दैन ल भनेपछि त हामीले प्राइभेट की त सेयर गरेनौ त्यसो भएपछि त डिकोड गर्नको लागि त सकेन हात्तीको देखाउन दाँत जस्तै भयो नि सर दाँत जस्तै देखिन्छ तर त्यसले वास्तवमा उ गर्दैन नि हजुर हजुर तपाईको बैंकहरुमा हामीले बैंकहरुमा केही कुरा शेयरिङ गर्नु पर्यो भने त्यो हामीले पब्लिक की मात्रै गर्नु ल एकाउन्ट नम्बर नामहरु मात्रै गर्नु ल प्राइभेट की नगर्नु भनेको पासपोर्ट नगर्नु कहिले पनि फोनबाट त्यस्तै यसरी बुझ्दा पनि हुन्छ अथवा यसरी बुझ्दा पनि हुन्छ असिमेट्रिक इन्क्रिप्सन के हुन्छ भने डीएच ग्रुप हामीले हाल्ने बित्तिकै डीएच ग्रुपले त्यो हाम्रो जुन सिस्को 1 2 3 भन्ने जुन आइज्याक को तपाईको पासवर्ड हुन्छ त्यसलाई इन्क्रिप्ट गर्छ यी गरेर उसले की पनि बनाउँछ र आफूले सुरक्षा गर्नलाई पल्लो पार्टीहरुसँग गर्नलाई र पब्लिक की बनाउँछ र प्राइभेट की भन्छ उसको आफ्नो पब्लिक की को नाम 11 प्राइभेट की को 12 उसको पब्लिक की लाई पर शेयर गरिदिन्छ आर्टलाई त्यो उसको R1 को पब्लिक की को सहायताले आफ्नो कीलाई मतलब इन्क्रिप्ट गरेर R1 लाई दिन्छ R1 कोही पब्लिक की ले तपाईले इन्क्रिप्ट गर्यो भने त R1 को प्राइभेट की त्यो डिक्रिप्ट भइहाल्छ नि बुझ्नु भएन कमन हुनु भयो के त्यहाँ प्राइभेट की कमन भयो यसमा पब्लिक की चाहिँ फरक हुन्छ तर प्राइभेट पब्लिक की नै कमन हुँदैन हो कस्तो रे कमन हुनेको भयो प्राइभेट की कमन हुने त प्राइभेट की कमन हुँदैन हेर्दै पब्लिक की चाहिँ कमन जस्तो देखियो इन्क्रिप्सन गर्ने पब्लिक की चाहिँ कमन देखियो सर हैन तर प्राइभेट की चाहिँ त आफ्नो सिक्रेट राख्ने हुन्छ त्यो प्राइभेट की त कमन भएर नि त दीप मूल्य भयो त हजुर पब्लिक की त दुईटाले एक्सचेन्ज गरिहाल्यो नि यहाँ यसले 11 दियो पर पब्लिक की यसले 12 दियो सिस्को 1 2 3 11 को साथ सिस्को 1 2 3 भन्ने त्यो की 11 को सहायताले इन्क्रिप्ट भएर तपाईको ह्याश भ्यालुमा आउँछ ल बुझ्नु भने एउटा कुनै भ्यालुमा आउँछ त्यो पर दिने भने त्यसलाई R1 ले उसको प्राइभेट की युज गरेर त्यसलाई डिकोड गर्छ ल बुझ्नु भयो नि कसरी डिकोड हुन्छ त प्राइभेट की भन्दा किनभने पब्लिक की र प्राइभेट की त एउटै डिभाइसबाट बनेको नि त R1 हो गएन हजुर हजुर सर त्यो डिकोड हुन्छ ल बुझ्नु भयो नि हजुर अझै बुझ्नु भएन त तपाईको यता हाम्रो सुजिल जीले
किनभने त्यो मैले 8 एक कुरा 11 नै चाहिँ युज बुझेँ कि गरेर सर होइन, तर इन्क्रिप्सन गर्ने टेक्नोलोजी चाहिँ कसरी थाहा पाउँछ सर R2 ले चाहिँ, जस्तो कि कसरी चाहिँ कुन चाहिँ अल्गोरिदम लगाइरहेछ भनेर? त्यो हामीले दिएको हुन्छ त, हामीले ड्यास एएस मतलब तपाईँ भन्ने दिएको हुन्छ त, त्यो मतलब फेज 1 मा हामीले ए कोडिङ गर्दा फेज लेखेको 1 मा दियो नि त होइन? बुझेँ सर मैले। फरक पर्यो भने त्यसले उनी कामै नहुने भयो, त्यो अबै VPN नै सेटअप हुन्न। हुँदैन त्यो फरक पर्यो भने त काम proposal भन्छ ल। प्रपोजल कमन हुनु पर्यो। यत्रो धेरै तपाईँको प्रोटोकलहरू मिलेर काम गर्दछ VPN मा आउँछ, बुझ्नुभयो मेरो कुरा? भनेपछि त त्यसलाई ब्रेक गर्न त एकदम इम्पोसिबल जस्तै भयो नि सर। हजुर यता पनि लगाएको छ उता पनि लगाएको छ हैन? ब्रेक गर्नु पर्यो भने त्यो एन्टी रिप्ले भन्ने हुन्छ, त्यो एन्टी रिप्ले सिस्टम चल्छ र हान्छ, बुझ्नुभयो नि? कस्तो सर? एन्टी रिप्ले एन्टी रिप्ले भनेको अस्ति हामीले कुरा गरेका थियौँ। हामी एन्टी रिप्लेमा त्यसमा चाहिँ हजुर, हजुर। की चेन्ज भइरहेको छ ल, मतलब सुशीलजी के भन्छ अरे की चेन्ज के भइरहेको एक्सचेन्ज भएको छ? की चेन्ज भइरहेको छ र हरेक घन्टामा लाइफ टाइम हुन्छ यसको। त्यसलाई त कहिले गर्न ट्र्याक गर्न नसक्नु भयो। हजुर हजुर सर, अब यसलाई 3 आवर 2 आवर 4 आवर होइन सर? हजुर हजुर। अनि मानव सर क्र्याक गर्यो भने पनि अब त्यो त अब न्युमेरिकमा भन्नाले साइन डलर यस्तो यस्तो हुन्छ होइन सर? यसलाई डिकोड गर्नु त गाह्रो हुन्छ नि सर। ओहो, बुझ्दैछ दिप मौर्य? हजुर हजुर तपाईँलाई के डाउट छ? होइन सर। हिमाल सर के बुझ्दैन हौ? बुझिरहेको छु सर। बुझ्यो सर। अब के छ र बदा तपाईँको अरू VPN मा तपाईँको साइट हामीले पढेको VPN मा त यही कुराहरू छ र यही प्यारामिटरलाई अब हामीले कम्बाइन गरेर हामीले VPN बनाउनै छ। अब प्र्याक्टिकल्ली प्रुभ गर्ने। हजुर त्यस्तो रहेछ। हिमाल सर बुझ्नुभयो? हजुर सर। यसलाई प्र्याक्टिकली प्रुभ गर्दाखेरि हिमाल सर कुछ यस्तो देखिन्छ र यसको तपाईँको प्यारामिटर्स। राउटर नम्बर 1 यो एकपट्टि साइटको, राउटर नम्बर 2 अर्कोपट्टि साइटको, 2 निस्किसम्म गयो। कहाँ गएछ हिमाल सर 2 चाहिँ फेरि? ठिकै छ के भएन? 4 यस्तो भइगयो त वर्क स्पेसमा लुकेर बसेको हुन्छ र तपाईँको, बुझ्नुभयो नि? कहाँ लुकेर बसेको र त्यो साथी? मेटेको जस्तो लाग्थ्यो। कोही बात नहीं आंसर। राउटर नंबर 1 यो भयो, राउटर नंबर 2 यो भयो, राउटर नंबर 3 तपाईको आईएसपी भयो ल, मैले आन्सर बुझ्नुभयो? हजुर। अब मैले यसलाई तपाईको यहाँ हाल्दै तपाईको सिरियल हाल्दै र वेइङ लिंक हाल्दै अस्ति कुराको सिरियल पनि। अब जुनैसुकै पब्लिक आईपी हाले मेरो सजिलोको लागि मैले हाले पब्लिक आईपी 101.101.1.0/24 आउँछ हैन? तपाईले 102 हालेर यतापट्टि यसलाई अन मा दिन्छु म। मैले राउटर नम्बर 3 आईएसपी हो ल, मेरो एक्टिङ टु आईएसपी गरेछ यसले। आईपीएस हालिदिइहाल्छु म। इंटरफेस S0/0 नो शटडाउन, आईपी एड्रेस 192.168.1.1.255.255.255.0 नो शटडाउन हाल्छ हो। ठीक छ। अब लुप ब्याक हाल्छ, लुप ब्याक 0 आईपी एड्रेस यो चाहिँ लुप ब्याक हाल्छ लेन ल हाल्छ। हजुर 192 अनि उयो डिफल्ट गेटवे पनि लाग्दिन्छ 0000 कहाँ जाउँछ आन्सर यो? 83 हुँदै 101.2 मा गयो ल। राउटर नम्बर 3 मा आन्छु म। यसमा फटाफट म आईपी एड्रेस हालिदिन्छु दुईपट्टि।
राउटर नम्बर 3 R2 R2 चाहिँ परेछ सन्चै 102.1.1.2 1.1.2 लुप ब्याक नै हाल्नु पर्यो एउटा हजुर एउटा लेन सपोज गर्दै ल 192.168.2.1 गर्दै गर्दैछ 2.1/24 डिफल्ट राउटिङ हाल्ने 102.1.1.1 102.1.1.1 पल्लोपट्टि पिङ भयो नि पल्लोपट्टि पब्लिक भएर त आउँछ R1लाई भयो सर भएर डिफल्ट गेटवे हाल्दैछु दुई डिफल्ट राउटिङ हालेको छ बिचमा ISP काम गर्दैछ पिङ भयो ल मजाले ल अब कुनै पनि यसमा नआतिने वास्तवमा यस्तो आतिनु पर्ने कुरा के देख्दिनँ म सुरुमा हामीले फेज 1 बनाउनुपर्छ आन्छ अथवा आइजिया क्याम्पको प्रोफाइल बनाउनुपर्छ बुझ्न प्रपोजलहरू बुझ्नुभयो हजुर बनाइदिन्छु म सुरुमा जस्तै क्रिप्टो आइजिया क्याम्प पोलिसी 10 ल माने फर इक्जाम्पलको लागि बुझ्नुभयो नि त्यसपछि अथेन्टिकेसन हाल्छु अथेन्टिकेसन कसरी गर्ने यसलाई आउँछ अथेन्टिकेसन आउँछ शेयर की शेयर हैन हजुर सर डिस्क्रिप्सन AES हैन AES 3 डेज के हाल्दा हुन्छ ल हजुर सर त्यसपछि ह्याशिङमा के हाल्दिन आन्सर सा MD5 सा हाल्दा हुन्छ MD5 हाल्दा हुन्छ बुझ्नुभयो नि यो पोलिसीहरु हजुर सर त्यसपछि अब DFE ग्रुप कति हाल्दिने 5 हाल्दिन्छु ल म हजुर एउटा पोलिसी भएन भन्नु त भयो सर भयो पोलिसी हजुर अब कि हामीले आइजाकेमा के पनि दिनुपर्ने हुन्छ र तल झर्न दिने कि क्रिप्टो आइसा क्याम कि कोसँग गराउने म्याच आउँछ यसलाई उताकोसँग रिमोट सिस्को 1 2 3 102.1 हजुर 2 सर भयो यो पनि हजुर सर यतिलाई फेज 1 भन्दाखेरि हुन्छ तपाईले यतिलाई फेज 1 ल यो फेज 1 हो यो हजुर सर फेज 1 क्लियर भयो हैन टनल बनाउने काम भयो हैन सुरुको यो हामीलाई की चाहिन्छ वास्तवमा यो की दिन हाम्रो सेसन सुरु हुँदैन की चाहिन्छ फेज 1 की चाहिन्छ अनि तपाईको ग्रुप भनेको यसले सेक्युर गर्छ र यसलाई बुझ्नु भने दुईटा पार्टी बीचमा ल ह्याशिङ स्टार भनेको तपाईले ह्याशिङ गर्छ र यसलाई ह्याशिङ गर्छ र इन्क्रिप्सन भनेको अघि सोध्दै हुँदा हाम्रो सुजिलजीले यो AES ल दुईटा बीचमा अथेन्टिकेसन कसरी गर्ने आन्सर प्रिसियर कीबाट दुईटा पटिको पासवर्ड म्याच गर्न ल अनि यो सबै पोलिसीलाई क्यारी गर्ने कसले काम गर्छ आन्सर पैसा कम्पनी यो सबै कुरा कन्फ्लिक्टमा के भन्छ फेज 1 IKE फेज 1 भन्छ र IKE अथवा फेज 1 त हजुर बुझ्दै हुन्छ अहिले हजुर हजुर आन्सर छाङछौँ हजुर सर एकदम विक्रम छाङछौँ कसैलाई केही डाउट छ भने म सोधौँ है ल अब त पसाङ केही डाउट छ भने सोधौँ हिरा सर यो भयो फेज 1 ल अब चाहिँ पोलिसी बेस VPN ल पोलिसी बेस VPN मा त के गर्नुपर्ने हुन्छ सुजिल जी कुन कुन नेटवर्कलाई टनलमा हाल्ने ल वास्तवमा भित्र फेज 2 टनलमा हाल्ने भनेर हामीले उयो गर्नुपर्छ डिसाइड गर्नुपर्छ त्यसको लागि ACL चाहिन्छ के हामीलाई के चाहिन्छ रे ACL बाट हामीले त्यसलाई म्याच गर्नुपर्छ ल वास्तवमा त्यो म्याच गरिदिइहाल्छु म एक्सेस लिस्ट 1112 भएको ACL आईडी फर्मेट गर्छु फर्मेट गर्दा पुरै IP नेटवर्कलाई पुरै नेटवर्कलाई ल 192.168.1.0.0.0.255 192.168.2.0.0.0.255 ल अनि सर यसमा फेज 2 लेख्न पर्दैन सर हैन यो मैले त्यो ACL बाट म्याच गरिदिइहाल्छु ल भनेको यो दुईटा बीचको नेटवर्कलाई चाहिँ हामीले यो दुईटा बीचको नेटवर्कलाई चाहिँ हामीले टनलमा एलाउ गरेको ल के गरेको रे अब फेज 2 लेख्दाखेरि हुन्छ ल दादा दीप मरिया बुझ्नुभयो हजुर हजुर सर भनेको यो र यो दुईटा नेटवर्क बीचमा यदि कम्युनिकेसन हुन्छ भने चाहिँ त्यो VPN बाट जाओस् भनेको ल यो ACL ले बुझ्नुभयो नि हजुर हजुर अब फेरि अब फेज 2 लेख्छु म क्रिप्टो डाटा चल्ने ठाउँ ल IPsec ट्रान्सफर्म सेट नाम दिन्छ र जे नाम हुन्छ R1 देखि R12 कतातिर आन्सर R2 ल R1 देखि R2 तिर ESP युज गर्छ र AES चलाउँदा भन्ने आन्सर बुझ्नुभयो हजुर हजुर ESP स्क्रिन पटक AES चलाउँछु ESP सा चलाउँछ ल भाषामा बुझ्नुभयो आन्सर हजुर भयो अब तपाईले मोड अब
ट्रान्सफर गर्दा पनि हुन्छ आन्सर बुझ्नुभयो नि कि मोड टनल गर्दा हुन्छ बाइट टनल हुन्छ ल बस्न बुझ्नुभयो नि ट्रान्सपोर्ट फास्ट हुने भयो नि हैन फास्ट हुने भयो तर म मोडलाई चलाउँदैन ल केही चलाउँदैन आन्सर बुझ्नुभयो यसको त्यति छोडिदिन्छु ल अहिले डिफल्टमै राख्छु एक्जिट गरिदिने अब सुनिलजी राम्ररी हेर्नुहोस् एउटा फेरि एसिएल छ अथवा फेज 1 को तपाईँको पोलिसी छ अथवा फेज 2 छ वास्तवमा यिनीहरू कहीँ कम्बाइन भएको छ कहीँ एकअर्कामा मिक्स भएर कहीँ यिनीहरू प्यारामिटर्सहरू कम्बिनेसन भएर काम गर्ने ठाउँ छ त यहाँनिर जोडिदिनु पर्यो नि यसलाई जोड्नुपर्छ ल बस्दा यसलाई जोड्नुपर्छ ल बस्दा प्रोग्रामिङमा पनि जोड्नुपर्छ अलिकति जोडिन्छ नि त्यस्तै जोड्नुपर्छ ल सुनिलजी यहाँ कल गर्नु पर्यो त्यो जोड्ने कामलाई चाहिँ क्रिप्टो म्याप भन्छ क्या बस्दा क्रिप्टो म्यापको नाम जी राख्दा पनि हुन्छ अथवा एबिसी राखेँ हजुर हजुर सर म सिक्वेन्स नम्बर 10 दिन्छु आइपीसेक अनि के आन्सर आइसा क्याम दिन्छु ल दुईटा सीआरवाई के दिन्छ ल भयो बस भनेको आइपीसेक र आइसा क्याम दुईटैको प्यारामिटर्सलाई जोड दिन खोज्दैछु ल सिक्वेन्स नम्बर 10 राखेर बुझ्नुभयो नि हजुर हजुर नाम दिएको छु एबिसी लेखिदिएको छु ल यो अब के जोड्नुपर्छ भन्दाखेरि मैले मतलब फेज 1 को लागि जोड्छु ल वास्तवमा फेज 2 पहिला फेज 2 तान्छु सेट ट्रान्सफर्म चाहिँ ताने फेज 2 ल के हो ट्रान्सफर्मेसनको नाम R1 2 R2 अनि म्याच एड्रेस 112 ल यो एसीएल हाल्ने भनेको यसलाई एलाउ गरेको छु मैले ल हजुर हजुर सर अनि सेट पियर भनेको यो फेज 1 को ल यो 192 102 1.1.2 आन्सर भयो हजुर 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 यसलाई म बाहिर निस्किन्छु अनि यसलाई फाइनली अब एप्लाई गर्दिनु ल एप्लाई हमेशा एक्जिट इन्टरफेसमा हालिन्छ ल S0/0 क्रिप्टो अनि म्याप कुन म्याप छ मेरो एबिसी छ ल एबिसी यहाँ राम्ररी हेर्नु त वास्तवमा यो एबिसी लाई तपाईको यो एबिसी ले कसलाई तपाईको कल गर्छ यो म्यापिङलाई कल गर्छ ल म्यापिङले कसलाई गर्छ आइपीसेक र आइजाक्यामले गर्छ ल आइपीसेकमा के छ टनल छ ल वास्तवमा आइजाक्याममा के छ आइजाक्याममा तपाईको यस पोलिसी छ ल सोहिलजी के डाउट छ कि छाङछुङ भयो लगभग छाङछुङ भयो सर बल्ल पहिला चाहिँ नबुझेको चाहिँ बल्ल चित्त बुझ्यो सर अहिले कस्तो एउटा क्वेशन दीप मौर्यजी भन्नुहोस् हजुर सर भन्नुहोस् जस्तो सर स्टेप बाइ स्टेप हामीले जब फिगर गरिरहेछौँ सबै चाहिँ एक अर्कासँग चाहिँ कम्बाइन भएर जोडिएर चाहिँ प्रोसेस गइरहेको छ सर हजुर हजुर पहिला मैले मेजर हेर्ने हो भने त्यही आइजाक्यामको मैले पोलिसी मैले खडा गरेँ वास्तवमा यो आइजाक्याम पोलिसी हो यानी कि आइकेई पोलिसी हो ल अनि तपाईको आइपीसेक मेरो डाटा इन्क्रिप्सन हुँदाखेरि मतलब फेज 2 मा एईएस बाट हजुर हजुर ESP बाट AES बाट अनि डाटा फेरि तपाईको ह्यासिङ हुँदा केबाट आउँछ बाट ल वास्तवमा यो भयो यो फेज 2 को फेज 1 को माथि छँदैछ ल यो सबै कुरा हजुर हजुर सर अनि यो दुईटालाई तपाईको कम्बाइन गरेको ल यो तलको यो एक्स्ट्रा हैन कम्बाइन मात्रै हो कम्बिनेसन हो ल यो तलको यो ठीक छ अनि यो फाइनली तल हामीले एप्लाई गरेको ल वास्तवमा कल गरेको ल भनेको यो भनेको यसले बुझ्दा हुन्छ अब दीप मौर्यजी अब यो भनेको यसलाई यसमा हालेको छ S0/0 मा यो भनेको तपाईको यो हो वास्तवमा यो भनेको आइपीसेक हो आइपीसेक यो हो अनि यो आइपीसेक माथिको र यो हजुर हजुर सर त्यही भन्न खोजेको छ हो हैन एउटा चेन जस्तो बनेको छ ल चेन हजुर सर अब R2 मा मैले प्रपोजल पोलिसीहरु यही हाल्नु छ नत्र मिल्दैन नि त म्याच हुँदैन नि त पर ल R1 लाई हेर्दै तपाईले R2 बनाउनु पर्ने हुन्छ र पोलिसी जस्तै R1 मा के छ त्यही बनाउनु पर्छ नत्र हुँदैन सेम हुनुपर्छ त पोलिसी यहाँ दीप मौर्यजी हजुर हजुर सर क्रिप्टो आइसक्यम पोलिसी कति 10 त्यो पोलिसी नम्बर जति राख्दा हुन्छ या 12 13 जे राख्दा हुन्छ 10 नै राखिदिनु पर्छ जति राख्दा पनि हुन्छ 20 गराउँछ केही फरक पर्दैन 20 नै गर्दा पनि हुन्छ ल केही फरक पर्दैन अथेन्टिकेसन तपाई प्र्याक्टिस गर्दाखेरि गर्नुहोस् ल केही फरक पर्दैन मैले स्योर गरिसके त प्रिसेयर हजुर हजुर सर अनि त्यसको इन्क्रिप्सन एईएस त उता एईएस नै अनि ह्याशिङ ह्याशिङ भनेको के हो हामीले पढिसकेका छौं ल ग्रुप 5 अनि एक्जिट ग्रुप चाहिँ एउटै हुनुपर्छ हैन सर यो सबै यो ग्रुप 5 हुनै पर्छ सा पनि मिल्नै पर्छ एईएस पनि मिल्नु पर्छ ल ग्रुप डिफरेन्ट भन्दा मिल्दैन नि त हजुर हजुर त्यो आइसक्यम पोलिसी सबै मिल्नु गर्न पाइयो
आइसकेम पोलिसी चेन्ज हुन पाइएन नि हैन? पाउँदैन। अर्को आइके भिटुमा चाहिँ पाउँछ र आइके भिटु भन्ने छ अर्को। हजुर त्यहाँ चाहिँ तपाईँको नेगोसिएसन गर्नु मिल्छ ल। हजुर यहाँ यो V1 हो ल, आइके V1 हो यो हामीले पढेको। यसमा पाइँदैन ल। हजुर सिस्कोको राम्रो पक्ष र एउटा छ ल, त्यो सिस्को राम्रो पक्ष भनेको तपाईँले कमान्ड जहीँबाट हान्दा पनि हुन्छ, कमान्ड सही चाहिँ लाग्छ ल, तपाईँको तल झरेर हान्दा हुन्छ, डाइरेक्ट हान्दा हुन्छ, दिकमरिया बुझ्नुभयो? हजुर सर। सर एउटा म यो सोध्न खोजिरहेछु सर। सर प्लान्ट साइडमा जुन की हुन्छ नि जुन सिस्को 1 2 3 सर, त्यो मानम सर एडभान्समा चाहिँ त्यो चेन्ज गरेर राख्न मिल्छ कि मिल्दैन सर? पोसिबल हुन्छ कि हुँदैन सर? कस्तो अरे? हामी सेम नै राखेछौँ सर। हजुर सर यो की सर क्लाइन्ट साइडमा हामीले सर यस्तो पोसिबल छ कि क्लाइन्ट साइडको की चाहिँ अर्को राख्ने हैन सर? सिस्को 1 2 3 भन्ने? हजुर सर। त्यहाँ दिपमरिया 1 2 3 राखेर प्र्याक्टिस गर्नु ल तपाईले, बुझ्नुभयो? हजुर सर। त्यो पासपोर्ट जस्तै होला, जे राख्दा हुन्छ त्यो, बुझ्नुभयो नि? हजुर सर। तर दुवैपट्टि एउटै हुनु पर्यो, नत्र नि मिल्दैन। तले भर्खर हामीले डिएच ग्रुपमा पढेको हैन, हामीले वास्तवमा त्यो मिलाउँदैन त्यो डिएच ग्रुपले। हजुर सर। प्राइभेट किने फेरि फरक पर्ने हो। दुईटै फरक पर्छ आन्सर यसो गर्दाखेरि त, त्यो मिल्दैन ल। हो सर। कमन हुनै हुँदैन। भनेको यसरी बुझ्नुभयो सुजिलजी? अब सिस्को 1 2 3 भन्ने की छ, त्यो कीलाई तपाईको डिएच ग्रुपले दुवैपट्टि एक्सचेन्ज गराउँछ, ह्यासिङ भ्यालु सारले ह्यास गर्छ, इन्क्रिप्सन एल्गोरिदम एइएस चल्छ, बुझ्नुभयो नि? हजुर सर। अनि मैले यतापट्टिलाई मैले गरेर यता अब यसले पनि की कोसँग म्याच गर्छ? यसले पनि मतलब सुजिलजी R2 सँग गर्छ ल, R1 सँग गर्छ, R2 ले। R1 सँग गर्छ, R2। अब यो पोलिसी बेस VPN हो। पोलिसी बेस VPN मा चाहिँ तपाईले के गर्नुपर्छ भने कोसँग VPN गर्ने भने त्यसको तपाईको त्यो कुन बीचमा कम्युनिकेसन हुँदा चाहिँ VPN गर्ने भनेर तपाईले नेटवर्क दिनुपर्छ, नेटवर्क आइडी, बुझ्नुभयो नि? एक्सेस लिस्ट जति नाम हुन्छ नम्बर 1112 नाम जे हुन्छ 1112 परमिट आईपी पुरै आईपी नेटवर्क अलाउ गर्ने 192.168.2.0 भनेको सोर्स मेरो 0.0.0.255 भनेको यसको वेलकम म्याक्स 192.168.1.0.0.0.0.255 र यो चाहिँ डेस्टिनेसन ल। यो दुईटा बीचमा कम्युनिकेसन भएन चाहिँ टनलको युज होस् ल, बुझ्नुभयो नि? आन्सर छ्याङ्खुङ भयो, अब छ्याङ्खुङ हुनु पर्ने त आन्सर भयो सर। ओके सुजिलजीलाई भएन आज पनि। यो कमान्डहरु चाहिँ कपी गरेर उसमा राख्दिनु न नोटमा। हैन यो तपाईले भिडियो हेर्दै प्र्याक्टिस गर्नुहोस् ल। वास्तवमा प्र्याक्टिस गर्नु भने त हुँदैन विक्रमजी, वास्तवमा 3-4 पल्ट प्र्याक्टिस गर्नुहोस् त, तपाईको पनि VPN बन्छ, पिङ हुन्छ, अनि तपाईलाई अच्छा लाग्छ ल, बुझ्नुभयो नि? हजुर सर। त्यो गर्नै पर्छ, दुःख गर्ने ठाउँमा गर्नै पर्छ साथी, अरु उपाय हुँदैन ल। अनि त्यो कुरा हमेशा गरी मेरो क्याम्पसमा पनि हुन्छ र मेरो अगाडि स्टुडेन्ट पनि आउँछ घरकै। वास्तवमा मेरो R1 गर्दिन्छ। R1 लेख्नु पर्छ त्यहाँ। जे लेख्दा R1 लेख्नु पर्छ। तपाईको फ्रेन्डली नामले हजुर हजुर। कुनै यस्तो पनि आउँछ प्यारेन्टहरु मेरोमा आफ्नो स्टुडेन्ट लिएर आउँछ तपाईको विक्रमजी, मेरो नानीलाई पढाउँ भनेको मास्टरी पढाउँ भनेको पढ्नै मान्दैन हो, बाइक किन्छु FZ V2 भनेर भन्छ, बुझ्दैन मेरो कुरा? त्यस्तो पनि हुन्छ तपाईले बुझ्नुभयो नि? हजुर हजुर हजुर। अब भोलिको दिनमा तपाईको जब आएछ वास्तवमा IBM मा, तपाईले 10 लाख रुपैयाँ दिनु त्यो जब तपाईलाई दिँदैन ल वास्तवमा विक्रमजी, बुझ्नुभयो त? जबसम्म तपाईले पढ्नु भएको हुन्न। हजुर सर एक्ज्याक्ट। दिप मरिले भन्न सायद हजुर सर 20 लाख दिँदैन ल दिप मरि तपाईलाई IBM ले जब। त्यो हुन्छ र कुछ कुराहरु चाहिँ तपाईको वैसै पाउँदैन, त्यसको लागि दुःख गर्नै पर्ने हुन्छ कि कस्तो आन्सर? हजुर हजुर सर, त्यो त प्र्याक्टिस गर्नै पर्छ सर। हजुर हजुर, त्यो प्र्याक्टिस गर्नै पर्छ। त्यस्तै पढाइ पनि त्यस्तै कुरा होला वास्तवमा। अब पछि वर्ल्डिङमा जब खोलेछ भने त्यो भाइले FZ V2 बाइक वर्ल्डिङ दिँदाखेरि वर्ल्डिङ जब दिन्छ त्यो भाइलाई? दिदैन सर। नलेज खोज्छ सर। हजुर हजुर, त्यस्तो हुन्छ ल दिप पुर्या, बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि नलेज पढ्नु लिनुको लागि कलेज होइन, नलेज लिनुको लागि चाहिँ कलेज चाहिँ जानुपर्छ ल। कलेज पनि जानुपर्छ सर, स्ट्रगल र मेहनत पनि गर्नुपर्छ। नाम चाहिँ जे राख्दा हुन्छ ल, त्यो भयो। त्यो कारण भिडियो हेर्दै गर्दा हुन्छ, तपाईले कपी गरिदिनुहोस् न भन्नुभयो, ठिकै छ। म सक्छ तपाईलाई यो सल्लाह दिन्छु विक्रमजी, एकपट्टि साइडमा नोट कपी राख्नुहोस्। म भन्दै तपाईले नोट गर्दै हेर्नुहोस्, स्कुल जस्तै क्या, स्कुल जस्तै, कलेज जस्तै। जस्तो तपाईँ सम्झिनुहोस्, म अगाडि तपाईँको अगाडि छु भनेर सम्झिनुहोस्, अनि टिप्दै हाल्छ। त्यसो चाहिँ एकदम पर्फेक्ट क्लास हुन्छ है सुजिलजी। हजुर सर, मलाई चाहिँ यस्तो लाग्यो सर, तपाईले पढाउँदा चाहिँ हेर्ने बुझ्ने
अनि पछि चाहिँ भिडियो हेरेर त्यो भिडियो हेर्दै कपी गर्दै गर्दा त्यो चाहिँ अझै अरू रमाइलो कुरामा लाग्यो। पछि पढ्ने कुरा पछि हुँदैन न वास्ता चाङ लाग्छ नि त साथी हो होइन नि सर, लाग्दैन सर। चाङ अनि लाग्छ सेम बुझ्नुभयो दिप मरियाले चाङ लाग्छ नि के भयो सर क्लास भएको गर्छ त्यो ल्याबहरू बढ्दै जान्छ क्या बुझ्न प्र्याक्टिस गर्ने बाँकी बढ्दै जान्छ क्या त्योबाट कपी राख्ने भएर नै कमान्ड पनि टिप्ने र दिप मरिया फटाफट टिप्ने फटाफट त्यो कपी हेर्दै प्र्याक्टिस हानिहाल्ने बुझ्नुभयो नि त्यो यो बनाउँछु नोट त्यो बनाउँछु नोटमा बुट्टा हाल्छु फुल बनाउँछु अनि त्यो नाम लेख्छु सुरुमा त्यो घाटा त्यस्तो चल्दैन र चलेका होइन सर, त्यस्तो त गरेन। त्यति धेरै फास्ट मेहनत भयो पनि सर गरेन। अनि फास्ट भएर चाहिँ त्यो गाह्रो हुन्छ सर लेख्न टिप्न गाह्रो हुन्छ कस्तो छ भने मलाई अलि भन्दाखेरि गाह्रो हुन्छ सर। भन्दाखेरि पछि चाहिँ रोक्दै गर्दै लेख्न चाहिँ सजिलो हुँदो रहेछ क्या भोलिपल्ट। अब हजुरले भनेको सर एनालाइज यो गर्ने पनि सही हो। होइन अब लेख्यो भने फेरि सर स्किप जाँदै जान्छ अब लेख्नेमा ध्यान जान्छ नि सर कन्सन्ट्रेट तपाईँ कमान्डको पार्ट नलेख्नुहोस् यो ल्याबको स्टेप नलेख्नुहोस् तर मैले एनालाइज गरेको चाहिँ लेख्नुहोस् क्या मौखिकमा भन्दै गरेको चाहिँ बुझ्नुभयो नि हजुर हजुर फेरि भोलि भिडियो हेर्दाखेरि फेरि 2 घन्टाको भिडियो हेर्दाखेरि फेरि 2 घन्टा टाइम लस्ट हुन्छ फेरि तर बुझिन्छ नि सर, एकदम क्लियर भएर बुझिन्छ नि। भोलिपल्ट त छाङछुङ हुन्छ नि, रिपिट हुन्छ नि सर। यो चाहिँ त्यो त एकदम सही हो। एकदम रिपिट हुन्छ सर होइन। अनि त्यसपछि जे कुराहरू नबुझेको जस्तो भएको हुन्छ लेख्दै गएपछि पुरै बुझिन्छ, एकदम मजाले छाङछुङ हुन्छ क्या। अन्त थोरै स्टुडेन्टलाई त्यो थाहा छ ल म कति सम्झाउँछु लेख्नु भनेको 3-4 पल्ट पढ्नु जस्तै हो है दिप मरियाजी हजुर सर हजुर लेख्नु भनेको 3-4 पल्ट पढ्नु जस्तै हो ल म पनि गाह्रो कुरा सही हो सर लेख्छु ल व्हाइट बोर्डमा लेख्छु कसरी याद गर्ने कोसिस गर्छु ल म क्रिप्टो अब म्यापिङ गर्दैछु ल म क्रिप्टो म्याप एबीसी नाम जे नाम हुन्छ होला कि 10 आइपीसेक आइजाक्याम ल त्यो सेट ट्रान्सफर्म सेट फेज 2 तान्छु म R1 R2 देखि कता R2 नै छ यो। R1 तिर ल क्या बात है R1 हैन नाम त्यो नाम मस्ट बी म्याप एड्रेस 112 सेम छ ल त्यो मैले तपाईहरु सेट क्लियर हजुर 101 ल अनि तपाईको एक्जिट अनि एप्लाई बार दिन्छु ल म इन्टरफेस S0/0 क्रिप्टो म्याप म्यापको नाम एबीसी क्रिप्टो हुनुपर्ने पी भएछ ल भयो अप पनि हुन्छ अप भयो आइजाक्याम भयो सर अब एकचोटि म चेक गर्छु ल एउटा पिङमा छु ल वास्तवमा मेरो पोलिसी अनुसार के छ भने मैले पिङ गर्नुपर्ने हुन्छ एउटा भोइस एप पनि म चालु गर्छु साथसाथै हो क्याप्चर गरेर हेरौँ न प्र्याक्टिकली यहाँ कहाँ गयो एसजीएलसी लाई क्याप्चर गरेँ मैले एउटा पठाएँ मैले तपाईको यहाँ तपाईको के अरे हाम्रो मोरियाजी 192.168.1 कति 1 सोर्स 2.0 2.1 हैन हजुर एन्टर मारे मैले र मेन बोर्डमा आएन नि त यहाँ हजुर हजुर आयो आछ दाँत पनि भाँचे हेर्नु त ओहो दाँत भाँचेको पनि आयो ल यहाँ यहाँ कतिवटा दाँत भाँच्यो यहाँ एउटा दाँत भाँच्छ ल चारवटा आएछ ल यहाँ त मेन बोर्डमा आयो बाइट मेन बोर्ड हुन्छ चाहिँ मैले अघि हैन हजुर हजुर सर त्यो काम केले गर्दा छ यो पैसा काम के स्याबास आइसे कामले गर्छ ल वास्तवमा कुन पब्लिक आइपी बिचमा हुँदैछ 1010 हजुर हजुर सेसन चलायो हैन त्यो रिक्वेस्ट गरेन इनिशिएट गरौ 1 सम्म आयो अनि कस्तो जति हामीले सेट गरेछौं त्यही यो क्विक मोड पो देखायो क्विक मोडमा आयो ल वास्तवमा अनि तपाईको सेक्युरिटी प्यारामिटर इन्डेक्स कस्तो छ देख्नु भयो यहाँ चाहिँ हजुर हजुर सर ESP बाट भएन फेस टु बुझ्नुभयो नि हजुर सर आउँछ बुझ्नुभयो हजुर हजुर यहाँ हेर्दा पनि हुन्छ र हामीले आउँछ यहाँ R1 हेर्दा पनि हुन्छ सो क्रिप्टो आइपीसेक सा भन्छ ल आइसियाक्याम भन्छ सुरुमा आइसियाक्याम आइसियाक्याम केमा आउँछ नि त क्विक मोडमा छ अनि के छ क्विक मोड आइडल छ आइडल क्विक मोड भनेको तपाईलाई थाहा छ वास्तवमा सेक्युरिटी इन्डेक्स बेसमा तपाईको प्याकेट इन्क्रिप्सन गर्छ परिपरिलाई गर्छ बुझ्नुभयो नि अनि आइडल हजुर हजुर त्यो अब सुतिसक्यो ल वास्तवमा त्यो मतलब एकचोटि बनाएर त्यो टनल के भइहाल्छ
सुत्यो सुत होला टर्नल सेसन बनाएर त्यो टर्नल इनएक्टिभ भइसक्यो ल अब बुझ्नु भयो सो गयो दिपमले चाहिँ बुझ्दै हुनुहुन्छ सर यो कमान्ड चलाएपछि पनि देखाइदिन्छ हैन सर स्टेटमा यहाँ आउनु ल डिटेल्स गर्छु ल म डिटेल्स आयो यहाँ चाहिँ लाइफ टाइम 23 घण्टा खोइ कति छ होला आन्सर यसलाई घटाउँदा भन्छ र 1 घण्टाको राख्दा भन्छ आधा घण्टाको र सुतेको यो लाइफ टाइम सकेपछि फेरि उठ्छ हैन उठ्छ फेरि बुझ्नुभयो नि गहिरो निन्द्रामा गयो त्यो त्यो टर्नल बनाइदियो गयो होला त्यो गयो आन्सर हजुर अब फेज 2 हेर्छ ल दिपजी सो क्रिप्टो आइपीसेक साल सेक्युरिटाइजेसन आयो फेज 2 हेर्दा आन्सर हामीले हेर्दै चाहिँ यो होला 4टा प्याकेट गएको छ 4टा प्याकेट आउँछ बुझ्दै आन्सर हजुर हजुर 4वटा ल भेरिफाई भयो लाइफ टाइम छ देखाइरहेको छ ल कुन मोडमा छ आन्सर टनलमा गयो सर अघि हामीले एकतिर चाहिँ ट्रान्सपोर्टर लेख्दै थियो हैन सर छैन लेखेको तपाईले टीआर मोड यसरी आउँछ भनेर मात्रै देखाएको मैले तपाईको त्यो यो एक्जाम्पलको लागि एन्टर बारी नभइरहेको आन्सर ए इन्टर बाटो भएन ट्रान्सपोर्ट मोड हाल्नु हो जस्तो लाग्छ ए डिफल्टमा चाहिँ टनल हुने हो सर त्यो हजुर भनेको त मैले तपाईहरुलाई यो टीआर मात्रै गरे एक्जिट गरेर ए अहिले बुझ्नुहुन्छ दिप मलिया बुझिरहेको सर अब कुनै पनि प्याकेट छ इन्क्रिप्सन भएर जान्छ ल जेसुकै हामीले चलोस् वास्तवमा त इन्क्रिप्ट भन्छ ल त्यो तपाईको हामी देखिँदैन ल आँखाले जस्तै यहाँ छ म क्याप्चर कहाँ हाल्छु क्याप्चर ल अलिकति अब पिङ हान्छु म के हुँदछ ल अब पिङ हान्छु R2 बाट पिङ हाने सबै केमा आउँछ मेरो इन्क्रिप्ट हुनु पर्यो सबै ESP बाट ल हुन त ESP हुन सक्छ SPI भएर जान्छ हैन एसपीआई गरेर त्यो भित्र खोल्यो भने के हुन्छ त्यो भएर पेन के ल तपाईको ह्याचिङ हुन्छ ल ह्याचिङ सेक्युरिटी हुन्छ हान्छ बुझ्नुमा नि भयो आन्सर एसडीएलसी माथि रहेछ सिस्को एसडीएलसी भनेर प्रोटोकल एड्रेसहरु आईपी एड्रेस पनि के भयो आन्सर के हो थाहै छैन अब थाहा छैन ल आईपी एड्रेस कोड चाहिँ थाहा छ वास्तवमा युनिकास्ट भएको छ आईपी एड्रेस को यो पब्लिक आईपी एड्रेस र डाटा देखिन्छ ल आन्सर डाटाको ठाउँ यस्तो छ ल आन्सर बुझ्नुभयो सोर्स डेस्टिनेसन मात्रै थाहा हुँदैछ अरु के एसपीआई मा आयो मतलब सुनिलजीहरुले बुझ्दै हुन्छ बुझ्यो सर यो तर यो सोर्स डेस्टिनेसनलाई हाइड गर्न मिल्दैन सर त्यसलाई पब्लिक आईपी त हाइड हुँदैन नि त पब्लिक आईपी त मतलब देखिनै पर्यो फेरि एक्सेस पाउनुलाई नत्र अन्त त्यो कसरी प्राइभेट चाहिँ हाइड हुन्छ हैन सर प्राइभेट त देखिन त देखिन त्यो 192.168 देखिन त देखिन नि त्यो देखिन नि त्यो प्राइभेट नेटवर्क चाहिँ देखिन अस्ति नै गर्दा केही पनि बुझिया थिएन सर है एकदम थ्योरी सहितको भयो नि त अहिले बुझ्यो थ्योरी भएपछि त पुरै यस्तो मजाले बुझिएछ नि रमाइलो लागिरहेछ बल्ल पढ्न पनि बुझ्यो के डाउट छ विक्रम जी अब यसलाई तपाईले कपी गर्दै तपाईको पेस्ट गर्दाखेरि हुन्छ ल तपाईको अब हामीले मोड पनि हामीले बुझ्यौं हैन मोड पनि हैन सर म भिडियोबाटै गर्छु नोटप्याडमा लगिदिनु सर नोटप्याडमा हाल्दिनु नोटप्याडमा सो क्रिप्टो के हो सो क्रिप्टो आइसक्यो फर्स्ट को आइसक्यो सेकेन्ड को आइसक्यो यहाँ चाहिँ कम डिटेल गरिदिनु ल सा भनेको थाहा छ सेक्युरिटी एसोसिएसन थाहा छैन हामी पढेको थियौ भर्खर साको बारेमा हैन अब मान्नु आन्सर हामीले सपोज टु गर्ने हो वास्तवमा म यसो गर्छु ल वास्तवमा मेरो आईएसपी रहेछ वास्तवमा आन्सर तपाईको R3 हैन R3 मा जानु पाउँछ पाउँदैन म त आईएसपी मा त भन्नु त आन्सर तपाईको यो हाम्रो लुपब्याक आईएसपी मा जानी भयो सर हैन ल लुपब्याक 0 यता आईपी एड्रेस मा के गरे आन्सर त्यसको नि राख्दिनु आईएसपी मा लुपब्याक राखेर आन्सर भन्दा मैले 8.8.8
हजुर राख्नुभयो हजुर राउटर 1 देखि म जान्छु वास्तवमा आइएसपी जानु पाउँछ भन्दैन तपाईको बुझ्नुभयो नि डिफल्ट राउटिङ गरे गरेको छ मैले किन आइएसपी भन्छ गरेको हुन्छ त्यहाँनेरि गरेको थिएन त्यही म पिङ गरे वास्तवमा 8.8.8 गरे गयो आन्सर गयो यो को गएको यतिखेर यतिखेर त त्यो R1 को एसटी गएको ल भने पब्लिक गयो हैन हो लुपब्याकबाट दियो 192.168.1 दिए ल को गएको अब आफै यो लुपब्याक जान खोजेको प्राइभेट नेटवर्क भनौँ न पाए त पाएन सर पाउँदैन ल बाइ डिफल्ट त्यहाँ माथि उनी छैन नि त त्यसको किनभने भिपिएन को टनलमा जानु पाउँछ तर भिपिएन को टनलमा चाहिँ डेस्टिनेसन पनि म्याच हुनु पर्यो नि त वास्तवमा ल त्यो 192.168 कति हुनु पर्यो 2.1 हुनु पर्यो मात्रै जानु पाउँछ भिपिएन टनलमा बुझ्नु भएन हो अहिले त भिपिएन को टनलबाट चाहिँ आइपीसेक को टनलबाट चाहिँ तपाईँको हाम्रो कम्युनिकेसन भइरहेछ R1 र R2 बिचमा तर इन्टरनेटमा गएको छैन ल बुझ्नु भएन कहाँ छैन अरे आइएसपी को भित्री पार्टमा उसको नेटवर्कमा जान्न पाएन भनौँ न ल आइएसपी जानु पाएर ल युजर आइएसपी जानु पाएर आउँछ पाएन सर आन्सर बुझ्नु भएन हजुर हजुर सर बुझेँ सर त्यो हुँदै उताको छेडेर उता गयो तर त्यहीँको नचाहिनेसँग नतोकेकोसँग चाहिँ पाएन भनौँ न डिफाइन नगरेको भएर होइन तपाईँको अहिले यस्तो छ क्या तपाईँको हाम्रो आइएस एउटा टनल छ हाम्रो तपाईँको उयोको टनल छ तपाईँको उयोको टनल छ ल तपाईँको के अरे तपाईँको त एउटा आइपिसी काइसेकम टनल छ R1 र R2 बिचमा त्यसबाट चाहिँ हाम्रो लेन टु लेन गयो हामीले तपाईँको म्यापिङ गरेको होइन नगरेको चाहिँ गएन इन्टरनेटमा गएन ल वास्तव इन्टरनेटमा गएन इन्टरनेट गयो त गएन तपाईँहरूलाई इबी अलिकति गाह्रो लाग्छ कसैसँग इबी छ छैन त्यो भएर भने इबीमा चाहिँ त्यो R1 को विन्डोज 7 लोड गरेर गर्दा पनि हुन्थ्यो राम्रो प्र्याक्टिस हुन्थ्यो बुझ्नु भयो नि यसमा नि भइरहेको भइरहेछ सपोज यो साथीले सपोज टु गर्दाखेरि हुन्छ अहिले म लुप ब्याकमा झुन्डेर पिङ गर्दैछु भनेर भन्दा हुन्छ यसलाई बुझ्नु भयो नि भित्रबाट गरिरहेको छु भनेर बुझ्नु पर्यो अब के गर्नु चाहन्छ यहाँनिर भइहाल्छ नेट आउटसाइड मैले नेट अन गरे आन्सर भन्नु त हजुर इन्टरफेस लुप ब्याक 0 मा गएँ आइपी नेट के गर्ने आन्सर इनसाइड लुप ब्याक इनसाइड भयो ल अब म के गर्ने कुन आइपी जस्ट भने एक्सेस लिस्ट अनि कति गर्ने आन्सर मालि 102 गरे या त 101 गरे बादमा एसीएल बुझ्नु आन्सर हजुर गरिन मैले गर्नु भयो परफेक्ट अनि आइपी सबै ट्राफिक जाओस् 192.168.1.0 जाओस् 0000255 अनि कुनसुकै जहाँसुकै जस भनेको वर्ल्ड वाइडमा जाओस् ल बुझ्नु भयो नि इन्टरनेटतिर आइपी नेट अनि इनसाइट हैन सोर्स लिस्ट 102 अनि इन्टरफेस कुन इन्टरफेसमा छ पब्लिक आइपी आन्सर S00 अघि गरे आन्सरलाई ओभरलोड गरे ओभरलोड आन्सर फेरि म जान खोज्छु वास्तव पाउँछु भन्दैन न जानु फेरि पाथ आन्सर नेट त मेरो भइसकेको छ किन पाएन फेरि आन्सर भन्नुहोस् त्यो टनल त डाइरेक्ट गर्छ नि त सर त्यही भएर होला सायद हैन नेट भएपछि टनलै छैन ओके आजकल पनि केही भन्नुपर्ने हो र आन्सर जानु सक्यो त सकेन सो आइपी इन्टरफेस बिया गर्छु म नेट इन्टरफेस बन्ने मेरो बन्नेछ ल आन्सर भयो नि भएन अनि एसएल चलाउँछु ल म सेक्सन एक्सेस लिस्ट ल 101 100.255.any ल ठिक छ त्यो पनि ल इनसाइड /0/0 ओभरलोड ल 102 इन्टरफेस ओभरलोड सोर्स लिस्ट भयो ल यहाँ पनि ठिकै छ ल आन्सर केही यसमा मिस्टेक छैन ल पिङ गरौँ त सर त्यो भित्रको लुप ब्याक दिएर गरे हो र अघि हामीले इन्टरफेस दिएर
अनि यो हामीले पिङ गरेको एउटा सोर्स लुपब्याक दिनु ल लुपब्याक दिनु छैन सर यो एक्सेस लिस्ट 101 होला सर यसको नेटको हामीले एक्सेल कति राखेको छौँ नेटमा के छ 101 101 लगाएको छ नि एक्सेल कति हामीले एक्सेल कति लागेको छ फेरि एक्सेल चेक गर्छु ल म एक्सेल दुईटा छ नि हाम्रो हजुर कहाँ मिस्टेक भएर आन्छ मिस्टेक भएको राम्रो भन्छ आन्छ सिकिन्छ र त्यसो गर्दाखेरि आन्छ बुझ्नुभयो 101 अक्षर आन्छ बुझ्नुभयो आन्सर पछि तपाईँको चाहिँ 101 रहेछ 101 छ सेक्सन अफ आइपी नेट गर्छु र नेट नाम हेर्छु ल नेटमा 102 रहेछ आन्छ बुझ्नु त्यसलाई के गर्नु आन्छ मैले 101 गर्नुपर्ने त्यसलाई हटाउँछु ल वास्तवमा फेरि त्यो हटाउँदाखेरि माथि एचेर हट्छ ल आन्छ फेरि त्यो भित्र गएर हटाउनु 101 हाल्नु न त्यहाँ गएर 101 हाल पहिला मेटाउनु पर्यो नि 101 ल अब चाहिँ करेक्ट भएन के सब आइपी नेटको कन्फिगरेसन हेर्नु 101 छ ल अन्त यसको एसिएल हेर्छु म 101 छ ल फेरि अब पठाउँछु ल वास्तवमा म जान चाहन्छु इन्टरनेटमा लुपब्याक 0 अथवा लुपब्याक आइपीबाट जान चाहन्छु म आन्सर भयो आन्सर भनेपछि तपाईँको जिम्मेवारी पनि त यो हुन्छ नि त वास्तवमा मान्नु एकदम लागि तपाईँको फायरवाल अथवा राउटर रहेछ आन्सर यो होइन तपाईँको यो एज डिभाइस छ इन्टरनेट जोडिएको छ त्यहाँबाट भिपिएन भएको रहेछ यो स्विच भयो या कम्प्युटरहरू भयो वास्तवमा होइन भन्नु भने यो स्विच यो कम्प्युटरको ठाउँमा चाहिँ कति मान्छ 192 डट कति आन्सर 168.1.1 0/24 होइन यो मान्छे भिपिएन मा यताबाट गएर अर्कोपट्टि साइडमा गएर अर्को स्विचमा गएर सेक्युर कम्युनिकेट भयो तर इन्टरनेट जानु पाएन नि त आन्सर बुझ्नु भएन इन्टरनेट एलाउ गर्नु पर्यो भने इन्टरनेट एलाउ गर्नलाई चाहिँ फेरि यहाँ नेट गरिदिनु अथवा यदि तपाईँको यो त्यो वर्ल्ड लिङ्क छ यो तपाईँको यो आइएसपी चाहिँ अर्को आइएसपी S0/1 चाहिँ सुबिसु छ भने यतातिर नेट गरिदिनु ल आन्सर बुझ्नु पनि जतातिर इन्टरनेटको उ छ त्यतातिर गरिदिनु पर्यो आइएसपी वान लिङ्क चाहिँ यो वास्तवमा वान लिङ्क चाहिँ यो वास्तवमा इन्टरनेट चाहिँ कहाँ भन्छ ओल्ड लिङ्कबाट रहेछ यता उता सुबिसु भनिदिउँ न अच्छा इन्टरनेटमा हाम्रो ट्राफिक के भयो सुजिलजी इन्टरनेटमा पनि गयो हाम्रो ट्राफिक यता मतलब भिपिएनमा पनि गयो ल हजुर पर्फेक्ट तपाईँको के भयो कन्फिगरेसन भयो ल के सब बुझ्यो बुझ्यो सर सुजिलजी बुझ्यो बुझेन बुझ्यो सर बुझ्यो क्लियर छ एकदम त्यो नेट ल त्यो डाइनामिक नेट गरेको मैले सरी प्याड गरेको ल पोर्ट एड्रेस ट्रान्सलेसन तपाईँले सिसिएनए गर्नुभएको तर त्यो नेट तपाईँको त्यो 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 जे कमान्ड हेरेको मैले राखेको छु त्यही कमान्ड गरेर तपाईँले प्र्याक्टिस गर्नुहोस् यदि नेट बुझ्नु भएन भने फेरि भोलि पछि हेरिदिन्छु र यदि नेट बुझ्नु अहिले त्यो जे कमान्ड छ विक्रमजी त्यही कमान्ड रिपिटेड प्र्याक्टिस गर्नु होला हजुर हजुर हुन्छ सर हुन्छ र बुझ्ने चाहिँ कसरी भन्दा विक्रमजी यसरी बुझ्ने तपाईँहरूले चाहिँ फेरि यो अघि मैले भने फेरि म भन्छु सारांशमा गर्छु यो एक्चुअलमा यस्तो देखाएको छ हामीले फिजिकल त यस्तो देखिन्छ नि त यो हेर्दाखेरि टोपोलोजी हाम्रो अफिस भयो ल वास्तव अफिस 1 भयो यो विराटनगरमा होइन यो राउटर भनेको उयोसँग जोडिएको छ वर्ल्डिङसँग जोडिएको छ मान्ने यहाँ तर स्विच लागेर तपाईँको कम्प्युटर बस्छ नि त यहाँ एकाउन्टेन्ट बस्यो यहाँ चार्टर्ड एकाउन्टेन्ट बस्यो म्यानेजमेन्ट बस्यो एडमिन बसेको बसेर यसरी यहाँ लागेको हुन्छ यो मान्ने बुझ्नुभयो नि लागेको हुन्छ अब तपाईँको यो सबै मान्छेहरू तपाईँको यता तपाईँको उयोतिर जो भिपिएनतिर गएर सिक्योर कम्युनिकेसन गरेर चाहिँ पल्लोपट्टि यस्तै छ सेम त्यो त भयो तपाईँको आइपी टर्मिनलबाट गयो परबाट आइसिआई क्यामराबाट प्यारामिटर्सहरू बनेर गयो इन्टरनेटमा जानु पर्यो भने चाहिँ यही लिङ्कबाट इन्टरनेट लिएको छ भने यदि सेम लिङ्कबाट इन्टरनेट लिएको छ भने यिनीहरू यो S0/0 मै प्याटिङ गरिदिनु र डिफ्रेन्टमा लिएको छ S0/1 मा लिएको छ S01 लाई चाहिँ आउटसाइड बनाउनु र बुझ्नुभयो नि हजुर भयो इन्साइडमा के त लुप ब्याक ल यदि लुप ब्याक एक्चुअल इन्टरफेस छ भने चाहिँ फेरि यहाँ F0/0 लाई मतलब इन्साइड बनाउनु होला कि त गिग 0/0 लाई गर्नु होला एक्चुअल इन्टरफेस जाने बुझ्नुभयो नि बुझ्नुभयो हजुर के डाउट छ ठिक छ छैन सर छैन विक्रमजी के डाउट छ छैन सर छैन अहिले अलिक क्लियर भयो सर 2-3 पल्ट प्र्याक्टिस गर्नुहोस् र तपाईँको भिपिएन तपाईँको यसरी मेरो जस्तो तपाईँको पिङ हुने चाहिँ तपाईँलाई कन्फिडेन्स बढिहाल्छ र आहा कति राम्रो छ भिपिएन भन्नुहुन्छ प्र्याक्टिस गर्नु भएन भने चाहिँ तपाईँको मद्दत ईश्वरले पनि गर्न सक्दैन है साथी हो म त बहुत छोटा मान्छे हो वास्तवमा तपाईँहरूको अगाडि मेरो केही औकात छैन कि तर ईश्वरले पनि तपाईँहरूको हेल्प गर्न सक्दैन ल सुजिलजी तपाईँले प्र्याक्टिस गर्नु भएन भने